स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरुचरण कमलेभ्यो नमः। श्रीमद्हंस समारभ्य सनकादिक मध्यमाम् अस्मदाचार्य पर्यन्तं वन्दे गुरु परम्पराम्। नमोऽस्मदाचार्य परम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो अनन्तमुखामरेभ्यो नमः। श्री श्रीपतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरा स्वधाम्ना अन्यां च हस्तचरण श्रवणात्वगादीन् प्रणन्नमो भगवते पुरुषाय तुभ्यम्। आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावयुक्तं योगीन्द्रमेढ्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बराधरुणबिम्बफलाधरुष्टात् पुण्यन्दिसुन्दरमुखात् दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतम्। पुत्रमाधुर्यमा पुरो विभुर्निर्मायसे यदमुसु पुरुषा भुङ्क्ते गुणान् षोडश षोडशात्मकः सोऽलङ्कृशिष्टः भगवन् वचांसि मे सोऽलङ्कृशिष्टः भगवन् वचांसि मे। ॐ श्राद्धा सर्वेश्वरार्पणमस्तु। राधे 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 कृष्ण राधे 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 कृष्ण राधे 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 श्री षष्ठ राधे गोविंद हरे गोपाल जय जय। अतः सप्तमः पुष्पकः प्रथमस्कन्धः सप्तमः पुष्पकः श्रीशौनक उवाच निर्गते नारदे सुतः सूत भगवान् बादरायणः श्रुतवांस्तदभिप्रेतं तथा किमकरद् विभो। श्रुतवाच ब्रह्मनद्या सरस्वत्यामाश्रमः पश्चिमे तटे सम्यप्रास इति प्रोक्तं ऋषीणां सत्रवर्धनः। तस्मिन् स्व आश्रमे व्यासो बदरी चण्डमण्डिते आसीनोपौपाप्रेष्यः प्रणिदग्धो मनः स्वयं भक्तियोगेन मनसि सम्यक् प्रणिहिते मले अपश्यत पुरुषं पूर्वं मयां च तदपाश्रयां यया सम्मोहितो जीवो आत्मानं त्रिगुणात्मकं परोऽपि हि मामनुतेनर्थ तत्कृतं चाभिपद्यते अनर्थोपशमं साक्षात् भक्तियोगमदक्षजे लोकस्य जानातो विद्वांसचक्रे सात्तुतः संहितां येस्यां बहिः श्रूयमाणायां कृष्णे परमपुरुषे भक्तिरुत्पद्यते पुंसः शोकमोहभयापः स संहितां भगवतीं कृत्वा अनुक्रम्य चात्मजं सुखमयापयामासः निवृत्तिनिरतं मुनिः। शौनक उवाच सवै निवृत्तिनिरतः सर्वत्रोपेक्षको मुनिः कस्य वा बृहति मेता महात्मा रामः समभेषत। श्रुतवाच आत्मारामश्च मुनयो निर्गन्थः अप्युरुक्रमे कुर्वन्त्य हैतुकीं भक्तिमित्थं भूतगुणो हरिर्गुणाक्षिप्तमतिर् भगवान् बादरायणे अभ्यागान महदाख्यानं नित्यं विष्णु जनप्रिय परीक्षितोऽथ राजर्षिर्जन्म कर्म विलापनं शस्तां च पाण्डुपुत्राणां वक्षे कृष्ण कथोदयं यथा मृदे कौरव सृज्ययानां वीरस्वथो वीरगतिं गतिषु भृगोदरा विद्या गदा विमर्शा भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे भर्तुः प्रियं द्रोणीरिति स्म पश्यन् कृष्णसुतानां सुपतां शिरंसि
उपाहरद्विप्रियमेव तस्य जुगुप्सितं कर्मणि गरिहयन्ति माता शिशूनां निधनं सुतानां निशम्य घोरं पतितप्यमाना तदारुदस् दद्दवास्पकलकुलक्षी तं सात्वयन्नाह किरीटमाली तदा सुक्षस्ते प्रमृजामि भद्रे यद्ब्रह्मबन्धोः शिर तथायिना गाण्डीवमुक्तरविशिखैरुपारे त्वाक्रम्य यत्स्नास्यसि दग्धपुत्रा इति प्रियं बल्गुविचित्रजल्पैः सात्वयित्वा च्युतमित्रसुता वद्यं सित उग्रधन्वा कपिध्वजो गुरुपुत्रं रथेन तमापतन्तं सविलक्ष्य दौरात् कुमार उद्विग्नमनमनारथेन पराद्रवत् प्राणपारीपशुरुर्व्यं यावदगमं रुद्रभयाद्यथार्क यदा शरणमात्मनः मैक्षतः श्रान्तवाजिनम् अस्त्रं ब्रह्मशिरो मेने आत्मत्राणं द्विजात्मजः अथोपपृश्यः सलिलं संदधे तत्समाहित अजानन्नूपसंहारं प्राणकृष्ण उपस्थिते तथा प्रादुष्कृतं तेजः प्रचन्नं सर्वतो दिशं प्राणपदमभिप्रेक्ष्य विष्णुं जिष्णुरुवाचः अर्जुनवाच कृष्ण कृष्ण महाबाहो भक्तानाम भयङ्कर त्वमेको दह्यमानानामपवर्गोऽसि संसृतेः तो माध्यः पुरुषः साक्षात् धीश्वर प्रकृते पर मायां व्युदस्य चेच्छत्वा कैवल्ये स्थित्यात्मनि स एव जीवलोकस्य मायामोहितचेतसः विद्धत्से स्वेन वीर्येण श्रेयो धर्मादिलक्षणं तथायं चावतारस्ते भुवो भारजिहिर्षया स्वानं चानन्यभावान मनोधानाय चासकृत किमिदं सुवितकृत कुतो वेति देवदेव न वेदम्यहं सर्वतोमुखा मायाति तेज परमदारुणं श्रीभगवानुवाच वेत्थेदं द्रोणपुत्रस्य ब्राह्ममन्त्रं प्रदर्शितं नैवासो वेदसंहारं प्राणबाधोपस्थिते न ह्यस्यान्यतमं किञ्चिद् दस्त्रं प्रत्यवर्कसं वर्कनं जयस्तत्र तेजः उन्नद्य मासत्रज्ञो यस्त्र तेजसः सुतोवाच श्रुत्वा भगवान् प्रोक्तं फाल्गुनः परवीरः पृष्ठः वापस्तं परिक्रम्य ब्रह्मं ब्रह्माय संददे संहत्यान्योन्यमुभयो स तेजसि सरसंवृते आवृत्तरोदशिखं च बभृधातेऽर्कबन्निवत् दृष्टवस्त्र तेजस्तुः तयोस्त्रिलोकान् प्रदहन्महत् दह्यमानः प्रजाः सर्वाः वा संवर्तकममं सत प्रयोपप्लव मालक्ष्यः लोकवेतिकरं सतं मतं च वासुदेवस्य संजारार्जुनोदयं तथा असद्यतरसः दारुणं गौतमीसुतं बबन्धामहर्षतां रक्ष पशुं रसनयात् यथा शिबिरायः निशीसन्तं दाम्ना बद्ध्वा रिपं बलात् प्राहार्जुनं प्रकुपितो भगवानम्बुजे क्षण मैनं पार्थारहसि त्रातुं ब्रह्मबन्धुमिमं जहि यो सावनागसः सुप्ता नवधिन्निसि बालकान् मत्तं प्रमत्तमन्मत्तं सुप्तं बालं स्त्रियं जडं प्रपन्नं विरतं भित्तं न रिपु हन्ति धर्मवित् सो प्राणान् यः परप्राणैः प्रपुष्णात्यघृणः खला तदबन्धस् तस्य हि श्रेयो यतो साध्यात्यद पुमान् प्रतिश्रुतं च भवता पाञ्चाल्यैः शृण्वतो मम आहरिष्ये शिरस्तस्य एस्ते मानिनी पुत्रः तदस्युः बन्ध्यतां पापः आतताप्यात्मबन्धुः भर्तुश्चः विप्रियं वीरः कृतवान् कुलपासनः एवं परीक्षतः धर्मं
पार्थः कृष्णेन चोदितः नैच्छद्वदन्तुः कुरु सुतं यद्यप्यात्महनं महान् अथोप्यत्य सुशिबिरं गोविन्द प्रिय सारथि निवेदयत्रं प्रियाय हि शोचन्त्या आत्मजान् हतान् तथा ऋतं पशुबद्ध पाशबद्ध आपाशबध्यम् अवाङ्मुखं कर्म जुगुप्सितेन निरीक्ष्य कृष्णपकृतं गुरोः सुतं वाम स्वभाव कृपया ननाम च उवाच चास हन्त्यस्य बन्धनानयं सति मुच्यतामेष ब्राह्मणो नितरां गुरु सरहस्यो धनुर्वेदः सविसर्गोपसंयमः अस्त्राग्रामश्च भवता शिक्षितो यदनुग्रहात् स एष भगवान् द्रोणः प्रजारूपेण वर्तते तस्यात्मनोरधं पत्न्यास्ते नानुभगाद्विरसुकृपि तद्धर्मज्ञ महाभाग भगवद्भिर्गौरवं कुलं वृजिनं नार्हति प्राप्तुं पूज्यं बन्धमभीक्षणसा मारुदिदस्य जननी गौतमी पतिदेवता यथामृतवत्सार्ताम् तादुरुदिम्यः श्रुमुखिः स्मुः एहि कूपितं ब्रह्मकुलं राजनैरजितात्मभिः तत्कुलं प्रदहन्त्यासु साधुबन्धं सुचापितं श्रुतोवाच धर्म्यं न्यायं सकरुणं निर्विलेकं समं महत् राजधर्मसुतो राज्ञां श्रुतोवाच धर्मं न्यायं सकरुणं निर्विलेकं समं महत् राजधर्मसुतो राज्ञः प्रत्यनन्द्य तव चोद्विजा नकुलः सदेवस्य युयुधानो धनञ्जयः भगवान् देवकी पुत्रो ये चान्ययस्य योषिता यत्र हामसितो भीमस्तस्य श्रेयान् वधः स्मृता न भर्तुर्नात्मनर्चार्थः यो हन्न सुप्तान् शिशून् वृथा निशम्य भीमगदितं द्रोणाद्याश्चः चतुर्भुजा आलोक्य वदनं सख्यु हृदमाह सन्निभ श्रीकृष्णोवाच बन्धुः ब्रह्मबन्धुर्नन्तव्य आततायि बलार्हणः मयि भूयुभय मां नातं परिपायनुशासनम् कुरु प्रतिश्रुतं सत्यं यत् सात्वयतां प्रियं च भीमसेनस्य पाञ्चाल्यमयमेव च श्रुतवाच अर्जुन सहसा ज्ञाय हरेर्हार्दमथामिना पामणिं जहार मूर्धन्यं जे द्विजस्य सह मूर्धजं विमुच्य रसनावद्यं बालहत्याहतप्रभं तेजसा मणिनाहीनं शिबिरान्निरयापयत् वपनं द्रविणादानं स्थानान्निर्यापणं तथा एष हि ब्रह्मबन्धूनां बध्युनान्योस्तिदैका पुत्रशोकातुरः सर्वे पाण्डवाः सकृष्णया स्वानामृतानां यत्कृतं चक्रुर्निर्हरणादिकम् ओम श्री श्रीमद्भागवत महापुराणे परमहंस सहितायां प्रथमस्कन्धे द्रोणी निग्रह नाम सप्तमो पुष्पक श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। श्री कृष्णचंद्र भगवान की जय। श्रीमद्भागवत महापुराण की जय। राधे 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 गोविंद गोविंद राधे। अथाष्टमः पुष्पकः नशतवाचा तते संपरे तानं स्वानामुदकामीक्षतां दातुं सकृष्ण गंगायां पुरस्कृत्य ययुः स्त्रियः ते निनियोदकं सर्वे विलप्य च वृषं पुनः आपुलुतः परिपादाब्ज रजः पूतसरे चले तत्रासीनं कुरुपतिं धृतराष्ट्रं सहानुजं गान्धारीं पुत्रशोकार्थं प्रीतं कृष्णं च माधव सात्वयमास मुनिभिरहत बन्धुसुचार्पितान् भूतेषु कालस्य गतिं दर्शयन् प्रतिक्रियां साधयित्वा जातशत्रुः स्वयं राज्यकेत हरिहृतं घातयित्वा सतो राज्ञा च कचस्पर्श छतायुषः आयाजयित्वा सुमेधैस्तं
त्रिभिरुत्तम कल्पकै तद्देश्यः पावनं दीक्षो शतमन्युरिवातलोत आमन्त्र्य पाण्डुपुत्रां स सैन्ये युध्यव संयुक्तः द्वैपायनादिभिर्विप्रैः पूजिते प्रतिपूजितः गन्तुं कृतमतिर्ब्रह्मन् द्वारकां रथमास्थितः उपलेभे धावन्ते मुत्तरां भयविहलाम् भूतरुवाचः पाहि पाहि महायोगिन् देवदेव जगत्पते नान्यं तु दभयं पश्य यत्र मृत्यु परस्परम् अभिद्रवति मामेष सरस तप्ताय विभो कामं ददतु मां नाथ मामे गर्भो निपात्यताम् श्रुतोवाच उपधार्य वचस्तस्य भगवान् भक्तवत्सला अपाण्डवमिदं कर्तुं द्रोणेरस्त्र्यमबुध्यत तर्ह्येवाथ मुनिश्रेष्ठ पाण्डवः पञ्चदशायकान् आत्मानोऽभिमुखा दीप्ता नालक्ष्यास्त्राण्युपाददु व्यसनं वीक्ष्य तत्ते स मनन्यविषयात्मनां सुदर्शनेन स्वास्त्रेण स्वानां रक्ष्यं व्यधाद् विभु अन्तःस्थ सर्वभूतानामात्मयोगेश्वरो हरि सोमाययः वृणोद् गर्भं वैराट्यः कुरुतन्थवे यद्यप्यस्त्रं ब्रह्मशिरस् तोमोघं प्राचा प्रतिक्रियं वैष्णवं तेजा सद्य समसाम्यद भृगुतवः मां संस्थामह्यो तदाचार्यं सर्वाश्चर्यमय सुते य इदं मायया देव्या सृजत्यवति हन्त्यज ब्रह्मतेजो विनिर्मुक्तैरात्मजैः सह कृष्णया प्रयाणाभिमुखं कृष्णमिदमः पृथा सति कुन्त्युवाच नमस्ते पुरुषं त्वाद्यमीश्वरं प्रकृते परम् अलक्ष्यं सर्वभूतानाम् अन्तर्बहिरवस्थितं माया जवनिकाक्षन्नः मज्ञादोक्षज महव्ययं न लक्ष्यसे मूढदृशः नटो नाट्यधरो यथा यथा परमहंसानां मुनीनामलापानां भक्तियोगविधानार्थं कथं पश्येमहि स्त्रियः कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः नमः पङ्कजनाभाय नमः पङ्कजमालिने नमः पङ्कजनेत्राय नमस्ते पङ्कजाग्रये यथा ऋषिकेशकलेन देवकी कंसेन रुद्धा चेति चिरं सुचार्पिता विमोचिताहं च सतात्मजा विभो तैव नाथेन मुहुर्विपद्गणात् विषान्महाग्नेः पुरुषा ददर्शना दशत सभायां वनवासकृत्सत मृदे मृदेनेकमहारथास्त्रयोत्रतो द्रोण्यस्त्रतश्च स्म हरिभिरचिता विपदः सन्तु नः शस्व तत्र जगद्गुरो भवतो दर्शनं यस्तस्या धनो पूर्वदर्शनं जन्मैश्वर्य श्रुत श्रीर्भिरेधमानमधः पुमान् नैबारहत्य विधातु बहि त्वामकिञ्जन गोचरं नमो किञ्जन वित्ताय निवृत गुणवृतय आत्मरामाय शान्ताय कैवल्यपतये नमः मन्ये त्वं कालमीशान मनादिनिधनं विभुं समं चरन्तं सर्वत्र भूतानामयन्नमितः कलि न वेद किश्चित् भगवं चिकित्सितं तवेह न मानस्य नृणां विडम्बनं न यस्य कश्चित् दयितोऽस्ति करे चेत् द्वैषश्च यस्मिन् विषमामतिर्नृणां जन्म कर्म च विश्वात्मन् न जस्य कर्तुरात्मनः तिर्यगन् ऋषिषु यादहसु तदन्त्यन्त विडम्बनं गोप्या ददे त्वयि कृता घसिदा दामतावद् याते दशा श्रुकलिलाञ्जन सम्भ्रमाक्षं भक्त्रं निनीय भवभावनयापि स्थितस्य सा मां विमोहयति भिरपि यद् बिभेति केचित् दाहुरजं जातं पुण्यश्लोकस्य कीर्तये यदो प्रियस्य न वया भवाये मलयसेव चन्दनम् उपरे वसुदेवस्य देवक्यां याचितोऽभ्यगात अजस्तोमस्य क्षेमाय वधाय च सुरदृशां भारावतारणायन्ये भुवो नाम इवो ददौ सीदन्त्याः भूरिभारेण जातो ह्यात्मा भो भारथितः
भवेस्मिन् क्लिश्यमानाना म विद्या काम कर्मभिः श्रवणस्मरणार्हाणि करिष्यन्निति केचन शृण्वन्ति गायन्ति गणन्ति वीक्ष्णसः स्मरन्ति नन्दन्ति तवेहितं जनः तयैव पश्यत्यचिरेण तावकम् भवप्रवाहो परमं पदाम्बुजम् अप्याद्यनस्तं सुकृते हिता प्रभो जिहाससि स्वित्तसुहृदो नु जीविनः तेषां न चान्यदभवतः पदाम्बुजात् परायणं राजसु योजितां महसाम् के वयं नामरूपाभ्यां यदिभिः स पाण्डवा भवतो दर्शनं तर्हि ऋषिकाणामिवेशितो नेयं शोभिष्यते तत्र यथेदानीं गदाधर तोत्पदैरङ्कितः भाति स्वलक्षणविलक्षितैः इमे जनपदा सुवृद्धा सुपक्यो सधिविरुधा वनाद्रिनद्युनवन्तो हो योदन्ते तव विचितैः अथ विश्वेश विश्वात्मन् विश्वमूर्ति सुकेषु मे स्नेहपाशमिमं छिन्दिः दृढं पाण्डुषु विष्णुषु त्वयि मे नन्यः विषया मतिर्मधुपते सकृत रते मुदवहता वदद्वा गंगे बौघ मुदन्वती श्रीकृष्ण कृष्ण सकवृष्णे सभावने ध्रुग राजन्य वंशदहनानपभर्गवीर्य गोविन्द गोयति जसुरारति हरावतार योगेश्वराखिल गुरो भगवान् नमस्ते सुतोवाच पृथवीत्यं कलापदै परेणोताखिलोदय मन्दं जहास वैकुण्ठो मोहयन्निव मायया तं बाढमित्युपमन्त्र्य प्रविश्य गजसाहाय्यं स्त्रियश्च सुपुरं यस्यन् प्रेम्णः राज्ञा निवारिता व्यासाद्धैरीश्वरे हाज्ञैः कृष्णेनाद्भुतकर्मणा प्रबोधितोऽपितिहासैर न भूदेतस्य चर्पितः आहाराजा धर्मसुतः चिन्तयन् सुहृदां वदां प्राकृतेनात्मनः विप्राः स्नेहमोहवसंगता अहो मे पश्यतामाया ज्ञानं हृदि रूढं दुरात्मनः पारक्ये स्वैव देहस्य वयो मे क्षोणिर्हता बालद्विजसुहृदमित्रः पितृभातृर्गुरुद्रुह न मे स्यान्निरयान्मुक्तो यापि वर्षायुतायुतये नैनो राज्ञ प्रजाभर्तुर् धर्मयुद्धे वधो दिशाम् इति मे न तु बोधाय कल्पन्ते शासनं वचः स्त्रीणां मध्यत बन्धूनां द्रोहो योषाभिः स्थितः कर्मभिर्गृहमेधि अरणहं कल्पो विपोहितं यथा पङ्केन पङ्काभ्यः सुरया वा सुराकृतं भूतहन्तं तथैवैकां न यज्ञैर्माष्टुमर्हति। ओम श्री श्रीमद्भागवत महापुराणे परमहंस संहितायां प्रथम स्कंदे कुंती स्तुतिरवे युधिष्ठिरानुतापो नामाष्टमः पुष्पकः श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। श्री कृष्ण चंद्र भगवान की जय। श्री श्रीमद् भागवत महापुराण की जय। जय जय श्री राधे। हामी प्रथम स्कंद को केवल 3टा श्लोक भागवत को महत्व के हो, भागवत को महत्व के हो, यसलाई सुन्ने अधिकारी कस्तो हुनुपर्छ, कस्तो अधिकार प्राप्त गरेको व्यक्तिले मात्रै भागवत सुन्न पाउँदछ, यो किन सुन्ने, कसरी सुन्ने, भागवत भनेको के हो, यी सबै कुराहरू मैले भनिसकेँ। जति सके त्यति भने। अब प्रथम स्कन्धको 3टा श्लोकलाई हिजो वर्णन गरियो। अब यहाँ 3टा श्लोकमा पहिलो श्लोकमा भगवानको वेदव्यासले जब भागवत ग्रन्थ रचना गर्न लाग्नु भएको थियो त्यो बेलामा भगवानको मङ्गलाचरण गर्नुभएको थियो। दोस्रो श्लोकमा भागवत धर्मको के गर्दछ, भागवत धर्मले, भागवत सुन्ने अधिकारी को हो, कस्तो हुनु भएको व्यक्तिले मात्रै भागवत सुन्न सक्छ
र भागवत सुन्ने इच्छा मात्र गर्नाले पनि भगवान हाम्रो हृदयमा आएर अवरुद्ध हुनुहुन्छ। जसको मत्सरहरू ईर्षा द्वेषहरू चाहिँ हराइसकेको छ भित्र, ती केही पनि रहँदैन भने त्यसले मात्रै भागवत सुन्न पाउँछ भन्ने कुराहरू जस्तो भने। र मच्छर भनेको के हो त? बाहिरको मच्छर त हामीले सुनेका छौँ, देखेका छौँ, हामीलाई कति टोकेर डेङ्गु पनि लागिसकेको हुन्छ। तर भित्रको मच्छर भनेको चाहिँ कस्तो हो भने यो अत्यन्त यो ईर्षालु, अर्काको ईर्षा गर्ने, अर्काको डाहा गर्ने, यस्तो भित्रको मत्सर जब बढी हुँदै जान्छ तब अर्काको कुभलो मात्रै देख्न चाहन्छ त्यस्तो व्यक्तिले। अर्काको नाश भएको, अर्काको हानि नोक्सानी भएको, अर्काको विध्वंस भएको देखेपछि उसको मन प्रफुल्ल हुन्छ। बल्ल खाइस्, मात्तिएको थिइस् त, निकै चढ्या थिइस्, बल्ल भेटिस्। त्यस्तो प्रकृतिको क्या। कसैको उन्नति प्रगतिमा खुसी नहुने, तर कसैको हानि नोक्सानी भयो भने अत्यन्त प्रफुल्लित हुने। त्यो हो मत्सर, भित्रको मत्सर जुन ईर्षा डाहा हुन्छ, त्यस्तो प्रवृत्तिको हुन्छ। त्यसलाई कम गर्दै जानुपर्छ। यदि हामीले भागवतका श्लोकहरू सुन्दै गयौँ, त्यसमा आफ्नो रस राख्दै गयौँ भने हाम्रा यो भित्रका हाम्रा शत्रु हुने, यिनले हामीलाई सधैँ दुःख मात्रै दिन्छन्, सधैँ पीडा मात्रै दिन्छन्। हामी खुसी हुन चाहन्छौँ भने यी मत्सरहरूलाई हटाउँदै जानुपर्छ। मद मत्सरहरूलाई हटाउने, भगवतप्रति भक्ति लाउने। अब यहाँ भनिएको छ, ऋषि उचुः तोया खलु पुराणानि चेतिहासानि चानघ आख्यातान्यप्यधीतानि धर्मशास्त्राणि अन्यत यानि वेदमिदं श्रेष्ठो भगवान् बादरायणी मुहुरैरसिक भुविकाव सत्रं स्वर्गाय लोकाय सहस्र सममासतः त एकदा तुमनयः प्रातः हुताग्नय। एक दिनको कुरो हो। सम्पूर्ण ऋषिश्वरहरू 88,000 ऋषिहरू चाहिँ अत्यन्त यो कलिको प्रवेश भगवानको जब पृथ्वीबाट निर्गमन भइसकेको थियो, भगवान आफ्नो स्वधाम गइसकेपछि यहाँ कलिको बास भयो पृथ्वीमा। र ऋषिहरूको काम के हुन्थ्यो भने गएर तपस्या गर्ने, यज्ञ आदि गर्ने, यस्तो कार्य गर्नुहुन्थ्यो ऋषिहरूले। तर त्यहाँ कलिले बाधा पुर्याउन थाल्यो। जब कलिले बाधा पुर्याउन थाल्यो तब ऋषिहरू अत्यन्त पीडित हुनुभयो र के गर्ने होला, किन कर्तव्य विमूढ हुनुभयो। र अब यी प्राणीहरूको धेरै आयु पनि रहन्न र बुद्धि पनि कलिले हर्दछ भने यो अवस्थामा प्राणीको उद्धार कसरी होला, हामीले कहाँ गएर के गर्दाखेरि चाहिँ प्राणीको कल्याण हुन सक्छ भन्ने चिन्ताले उहाँहरू ब्रह्माजी कहाँ पुग्नुभयो। जब ब्रह्माजी कहाँ पुग्नुभयो, उहाँहरूले भन्नुभयो, प्रभु कलिको प्रवेशले पृथ्वीमा त मनुष्यहरूको मति पनि हीन हुन थाल्यो। हीन मतिका दुर्लभ मनुष्यहरू, न आयु छ, न चाहिँ बुद्धि छ। बुद्धि भए पनि बुद्धिले काम गर्दथे, बल बुता केही छैन, न कर्म नै गर्छन्। कसरी यिनीहरूको कल्याण हुन्छ भनेर हामी अत्यन्त चिन्तित भयौँ र हामीले तपस्या यज्ञादि पनि गर्न पाएनौँ। कहाँ कसरी गर्ने होला भनेर जब बिन्ती गरेका थिए, ब्रह्माजीले एउटा चक्र छोडिदिनु भयो। त्यो नेमी नाम भएको चक्र छोडिदिनु भयो। त्यो चक्र यसरी गयो ऋषिहरूलाई भन्नुभयो, यही चक्रको पछि जाऊ, जहाँ यो चक्र गएर अडिन्छ त्यही गएर आफ्नो सत्सङ्ग सुरु गर र त्यसैबाट मनुष्यको पनि कल्याण हुनेछ भनेर ब्रह्माजीले पठाउनु भयो। त्यसपछि त्यो चक्रको पछि लागेर ती 88,000 ऋषिश्वरहरू जानुभयो र त्यो गएर गङ्गाको तटमा नेमी सारण्य क्षेत्र भनेर जुन अहिले भनिन्छ, त्यही क्षेत्रमा गएर त्यो अडियो। त्यहाँ गएर अडिएपछि ती ऋषिश्वरहरू त्यहीँ बस्न लाग्नुभयो। त्यहाँ अत्यन्त ठुलो जङ्गल थियो र बिचमा सुनसान जमिन, गङ्गाको तट, यस्तोमा गएर जब अडिएको थियो, त्यहाँ ऋषिश्वरहरूले चाहिँ यहाँ धेरै वर्षसम्म गरिने दीर्घ सत्रको सुरु गर्नुभयो। त्यहाँ यज्ञ सुरु गर्नुभयो। त्यसै अवस्थामा सुतजी आइपुग्नुभयो। त्यहाँ सुतजी अत्यन्त ज्ञानी, सर्वशास्त्र विशारद, सबै शास्त्रहरू पढ्नु भएको, परावर भूत भविष्य सबै जान्नेवाला हुनुहुन्थ्यो। उहाँलाई ऋषिश्वरहरूले आसनमा बसाउनु भयो। पूजा अर्चना गरेर त्यहाँ आसनमा बसाएर उहाँबाट नै सत्सङ्ग सुरु गर्नुभयो। यहाँ त्यही भनिएको छ र सोध्न लाग्नुभयो ऋषिहरूले,
ती 88,000 ऋषिहरूमा वयोवृद्ध ऋषि जो हुनुहुन्थ्यो सनक ऋषि, उहाँले चाहिँ यहाँ प्रश्न गर्न लाग्नु भएछ। तया खलु पुराणानि सेतिहासानि च नग आख्यातान्यप्यधीतानि सर्वशास्त्राणि यान्नु त। हजुर, हे खलु पुराणानि, सबै पुराणहरूको जान्ने हुनुभएका सेतिहासानि च नग, स इतिहास, इतिहास समेत सम्पूर्ण जान्ने भएका चानग, अनग, जसको चाहिँ कुनै पाप छैन, यस्ता अनग हुनुभएका तपाईँले यो भनिदिनुहोस् कि धर्मशास्त्राणि यानि त, सबै धर्मशास्त्रहरूको पनि ज्ञाता हुनुहुन्छ। यानि वेदम वेदाम श्रेष्ठ हो भगवान् बादरायण, सबै भगवान् बादरायणबाट, बादरायण भनेको वेद व्यासका पुत्र सुकदेवबाट चाहिँ हजुरले सम्पूर्ण वेदको पनि ज्ञान लिइसक्नु भएको छ। अन्य च मुनयः सुत परावर विदो विदो, सबै भूत भविष्यको ज्ञाता हुनुहुन्छ। यस्ता हजुरले व्यत्यन्तम सौम्य तत्सर्वः तत्तो तदनुग्रहात् ब्रूहि स्निग्धस्य शिष्यस्य गुरुः गृहमुतः। म प्युतः, गुरुमा पनि अत्यन्त उत्तम गुरु हुनुभएका हजुरले हामीलाई स्नेह गरेर यो बताइदिनुहोस् भनेर यहाँ प्रश्न गर्न लाग्नुभयो। तत्र तत्राञ्ज सायुष्मन् भवता यद विनिश्चितम पुंसाम एकान्ततः श्रेयस्तन्नः संसितुमर्हसि। मानिसको कल्याण कसरी हुन्छ, यहाँ उहाँहरूले 6वटा प्रश्न गर्न लाग्नुभयो। ऋषिलाई 6वटा प्रश्न गर्नुभएछ। किम श्रेयम, किम कल्याणम, कल्याण कसरी हुन्छ मनुष्य मात्रको, शास्त्र सार कह, शास्त्रको सार के हो, किनभने यहाँ शास्त्र त अनेक छन्, अनेक कुरा भनिएको छ। एउटा शास्त्रले यसो गर अनि भगवत प्राप्ति हुन्छ अथवा तेरो यो कुरा पुरा हुन्छ, अर्को शास्त्रले यो गर अनि तेरो यो कुरा पुरा हुन्छ भनेर विभिन्न बाटो देखाएको छ, जसले गर्दा भ्रम पैदा भइरहेको छ। त्यसैले भनिदिनुहोस् शास्त्रहरूमा सार के हो, शास्त्रको सार के हो। किनभने भगवानले जब सृष्टिको कल्पना गर्नुभयो त्यो बेलामा केवल भगवान मात्र हुनुहुन्थ्यो। भगवानले सृष्टिको रचना गरेपछि ब्रह्मालाई ब्रह्म ज्ञान, वेदको ज्ञान भगवानले नै दिनुभयो र त्यही ब्रह्माबाट चाहिँ उत्पत्ति हुँदै हुँदै यी शास्त्रहरू पनि त्यही ब्रह्मको वेदको अध्ययनबाट विभिन्न शास्त्रहरू बने, जुन भगवानको वाणी भनेर हामीले चिन्दछौँ भने कुनै वाणी झुटो त हुन सक्दैन। त्यसैले कुन चाहिँ शास्त्र मान्ने, भगवानको वाणी त सबै नै झुटो त नहुनु पर्ने हो, सबै सत्य नै हुनुपर्ने हो, र किन विभिन्न थरीका छन् त, र कुनलाई मान्ने र सार के हो भनेर प्रश्न गर्नुभयो। त्यस्तै सोऽवतार प्रयोजनम, भगवानको अवतारको प्रयोजन के होला। जब भगवानको भ्रिकुटीमा एवको कालको वास हुन्छ भनिन्छ, भगवानले भ्रिकुटी यसो हल्लाइदिँदा उहाँ यो सम्पूर्ण ब्रह्माण्ड संसारलाई प्रलय गर्न सक्नुहुन्छ भने भगवानले किन अवतार लिइरहनु पर्यो र। एउटा दैत्य जन्मियो, एउटा दैत्यले पृथ्वीमा भार बनाइरह्यो भन्दैमा भगवानले जन्मिनु पर्छ र। के हो जन्मिनुको प्रयोजन, के हो भगवानको। किम कर्म, मानिस मात्रले के कर्म गर्दा कल्याण हुन्छ, उसको कल्याण के गर्दा कल्याण हुन्छ, के गर्दा हुँदैन भनेर भ्रममा छन् मानिस, र के गर्नुपर्छ, कर्म कसरी गर्ने मानिसले। भगवानका अवतारहरू कतिवटा छन्, कति अवतार लिनुभयो भगवानले, यो पनि भनिदिनुहोस्। र धर्मका शरणम गत, देवकी वसुदेवको गर्भबाट किन जन्मिनुभयो भगवान भनेर भगवानले किन जन्म लिनुको प्रयोजन के भनिहाल्यो। त्यसपछि धर्मका शरणम गत, भगवान श्रीकृष्ण जब द्वापर युगमा भगवान स्वधाम गमन भएपछि पृथ्वीमा कलिको वास भयो भनिन्छ। त्यसपछि धर्म कहाँ गएर बस्यो। पहिला त भगवानले भनेका वचनहरू भगवान श्रीकृष्ण भनेर हामी पूजन गर्थ्यौँ भने अब कसलाई पुज्ने, धर्म कहाँ छ भनेर यसरी प्रश्न गर्नुभयो। र त्यसपछि यस्ता प्रश्नहरू सुनेपछि ऋषिश्वरले आफ्नो गुरुदेवको पहिला वन्दना गर्नुभयो। गुरुदेवको हुनुहुन्थ्यो त सुतजीको भन्दा उनै बादरायणी सुकदेव चाहिँ हुनुहुन्थ्यो, जो वेद व्यासका पुत्र।
गर्भमा 12 वर्ष बसेर यो कलीमा म जन्म लिन्न, किनभने भगवानको मायाले छोप्छ र म पनि कलीको प्रभावमा पर्छु भनेर उहाँले जन्म नै लिन चाहनु भएको थिएन। जब भगवान श्रीहरि आएर सुक तिमी निस्क, तिमीलाई कलीले छुने छैन मेरो कलीले भनेर भगवानले भनेपछि उहाँ जन्मिनु भयो 12 वर्षमा। त्यो बेला वेदव्यास अत्यन्त पुत्रको अनुहार कहिले हेरौँला भनेर व्याकुल अवस्थामा हुनुहुन्थ्यो। तर सुकदेव जन्मेर के गर्नुभयो त भन्दा जन्मिने बित्तिकै दुवाल त्यो साल नालै सहित बोकेर दौडिनु भयो जङ्गलतिर। त्यसरी न बाबुको अनुहार हेर्नुभयो न आमाको अनुहार हेर्नुभयो, कसैलाई नहेरी दौडिनु भयो। त्यो देखेपछि पछि पछि वेदव्यास लाग्नुभयो भनेर यहाँ वन्दनामा भनिएको छ। यम प्रव्रजन्तमनुपेतमपेत कृत्यं द्वैपायनो विरह कातरा जुहाव पुत्रेति तन्मयतया तरौ विनेदु तं सर्वभूत हृदयं मुनिमानतस्मि। यसरी 12 वर्षमा जन्मिएको छोरा कुद्नुभयो। यसरी कुद्नुभयो कि नफर्किने गरी। यम प्रव्रजन्तमनुपेत, प्रव्रजन्त भनेको नफर्किने गरी कुद्नुभयो उहाँ। र उहाँ यस्तो हुनुहुन्थ्यो जसको कुनै संस्कार भएको थिएन। 12 वर्षमा त एउटा पुरुषको सम्पूर्ण संस्कार भइसक्नुपर्छ। गर्भ संस्कारदेखि लिएर गर्भ संस्कार त गर्भमा हुँदा गर्नुभयो होला, जन्मेपछिका जति पनि संस्कारहरू हुन्छन्, नामाकरणदेखि व्रतबन्धदेखि सम्पूर्ण कर्महरू कुनै पनि गरेको थिएन। तर उहाँको ज्ञान कस्तो थियो भन्दा कुनै कर्म गर्नुपर्ने आवश्यकै थिएन, उहाँ त्यस्तो ज्ञानी भएर जन्मिनु भएको थियो भनिएको छ यहाँ। यसरी सुतजीले यो स्तुति गर्नुभएको आफ्नो गुरुको, गुरुज्यू हजुर यस्तो हुनुहुन्थ्यो भनेर। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। यसरी गुरुको प्रार्थना गर्नुभयो र अरू पनि प्रार्थना गर्नुभएछ यहाँ। सो स्वानुभावमखिल श्रुतिसारमेकम् अध्यात्मदीपमतितीर्थसतं तमन्धं संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनाम्। यह जो स्वानुभावमखिलम्, आफ्नै स्वभावले अखिलम अखिलम श्रुति सारमेकम, सबै श्रुतिहरूको सार चाहिँ, सबै वेद पुराण सम्पूर्ण वेदहरूको सार चाहिँ हजुरले पाइसक्नु भएको छ। वेदहरूको सारले अध्यात्म दीपमति तीर्थ सताम तमन्धम, जुन अन्धकार, जुन अज्ञानताको अन्धकार छ त्यसलाई हजुरले ज्ञानको दीपले प्रज्वलित पार्न सक्नुहुन्छ। यस्ता हजुरलाई संसारिणां करुणयाः पुराण गुह्यम, संसारको करुणाको लागि पुराणका गुह्य गोप्य गोप्य कुराहरूलाई पनि हजुरले प्रकाशित पारिदिनुहुन्छ। यस्ता मुनि, जुन मुनिका पुत्र हुनुहुन्छ, मुनिका प्रिय पुत्र भएका व्यास मुनिका प्रिय पुत्र भएका हजुरलाई कोटि कोटि नमन छ भनेर यहाँ सुतजीले आफ्ना गुरु शुकजीको प्रार्थना गरिरहनु भएको छ। जब ऋषिश्वरहरूले प्रश्न सोध्नुभयो भगवानको गुणानुवाद गाउनलाई, भगवानको चर्चा गर्नलाई पहिले वन्दना, मङ्गलाचरण, भगवानको स्मरण, गुरुको स्मरण गरेर मात्रै गर्न सकिन्छ भन्ने हिसाबले उहाँले यो भन्दै हुनुहुन्छ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भगवानलाई पनि सम्झिनुभयो, देवीलाई सम्झिनुभयो, नरमा उत्तम भएका नरोत्तम भगवानलाई पनि नमो नमः भन्नुभयो। साधु मुनयः साधु पृष्ठोहम भवद्भिर्लोक मङ्गलम यत्कृत कृष्ण सम्प्रश्नो येन आत्मा सुप्रसिद्धति। हे मुनेश्वरहरू, 88,000 ऋषिहरूलाई सम्बोधन गर्दै भन्नुहुन्छ सुतजी, हे मुनेश्वरहरू, हजुरले त अत्यन्त कल्याणकारी प्रश्न गर्नुभयो, जुन यो हजुरको कल्याणको लागि नभएर सम्पूर्ण मानव मात्रको कल्याणको प्रश्न गर्नुभयो। मानव मात्रको कल्याण केमा छ? ऋषिश्वरहरूले आफ्नो लागि कुनै प्रश्न गर्नु भएन। अब कलिको प्रवेश भइसक्यो पृथ्वीमा र मानिसको कल्याण कसरी हुन्छ? जुन बुद्धि पनि हीन, मति पनि हीन, अल्प आयुका हुन्छन्,
त्यस्ता मानिसको कल्याण कसरी हुन्छ भनेर यो अत्यन्त सुप्रसिद्ध प्रश्न गर्नुभयो। मेरो आत्मा चाहिँ एकदमै खुसी भयो यो प्रश्न सुनेर भन्नुहुन्छ। सबै पुंसा परो धर्म यतो भक्ति र दुःख जे अहैतुक्य प्रतिहता यही आत्मा सुप्रसिद्ध थे। अहैतुक भक्ति, अहैतुकी भक्ति भनेको कुनै प्रयोजन बिनाको भक्ति गर्नु नै सबैको लागि कल्याणकारी छ। कुनै जुन काम्य कर्म गर्छौँ हामी, यो भगवान यो प्राप्त गरौँ भनेर काम्य कर्म गर्छौँ भने त्यो अहैतुकी भक्ति होइन। भगवानलाई हामी पूजा गर्छौँ, आराधना गर्छौँ र मलाई मुक्ति दिनुहोस् भगवान भन्छौँ भने त्यो पनि हाम्रो अहैतुकी भक्ति होइन। त्यसमा पनि हेतु रहेको भयो। मलाई मुक्तिको लागि मैले सेवा पूजा गरेँ, यो संसारमा नजन्मिन दुःख नभोग्नको लागि मैले सेवा पूजा गरेँ, भगवानलाई त्यो इच्छा गरेर सेवा पूजा गरेँ भने त्यो पनि हैतुकी भक्ति भयो, अहैतुकी भक्ति भएन। त्यसैले भगवानको सेवा पूजा गर्दाखेरि जहिले पनि अहैतुकी भक्ति, कुनै पनि प्रयोजन बिना सेवा पूजा गर्ने, भगवानमा प्रीत लगाउने, यस्तो गर्नु पर्दछ भन्नुहुन्छ। अध्यक्ष जे भगवान अध्यक्ष जे जस्तो नाश नहुने भगवानलाई अध्यक्ष जे पनि भनेर चिनिन्छ। त्यसरी गर्नुपर्छ। वासुदेवे भगवती भक्ति योग प्रयोजित जन यात्यासु वैराग्य ज्ञानम च यदोहैतुकम। यदि हामीले अहैतुकी भक्ति गरेर भगवानमा मन लगाएर यदि भक्ति गर्यौं, कुनै प्रयोजन राखेनौं भने त्यो भक्तिबाट तुरुन्तै ज्ञान प्राप्त हुन्छ, भक्ति प्राप्त हुन्छ, भक्तिबाट ज्ञान हुन्छ र त्यो ज्ञानले वैराग्य उत्पन्न गराउँछ। यो संसारसँग लिप्त हुँदैन। संसारको कर्म गर्दै गर्दै पनि हामी यसबाट मुक्त रहन्छौँ, मुक्त रहन सक्छौँ भनेर यहाँ भन्नुहुन्छ। स्वर्म धर्म स्वनुष्ठित पुंसाम विश्वक्सेन कथा सुय नोत्पादयत यदि रतिम श्रम एवै केवलम। यदि कसैले धर्म गरे भन्छ, घन्टौं घन्टा भगवानको अगाडि गएर सेवा पूजा गर्छ, तर उसको मन चाहिँ अन्तै छ, भगवानमा रति छैन, भगवानमा प्रेम लागेको छैन भने त्यो केवल श्रम मात्र हो, त्यसले भक्ति उत्पन्न गर्न सक्दैन भनेर यसरी भन्नुभएको छ। एवं सा प्रसन्न मनसो भगवत भक्ति योगतः भगवतत्व विज्ञानम मुक्त सङ्गस्य जायते। मुक्त सङ्ग भएर आफूसँग आफ्ना मेरो यो शरीरसँग जे सम्बन्धित छ, म र मेरो भन्ने कुराहरूसँगबाट मुक्त रहेर भगवानको भक्ति योग गरोस्। त्यसले चाहिँ विज्ञानम, आफ्नो अनुभवले प्राप्त गरेको ज्ञानबाट भक्ति गरोस्। त्यसले चाहिँ विज्ञान पनि जागृत हुन्छ। कसरी भक्ति गर्नुपर्ने रहेछ, कसरी यो संसारमा चल्दै चल्दै पनि भगवत प्राप्त गर्न सकिने रहेछ भनेर त्यो चाहिँ उत्पत्ति हुन्छ। विद्यते हृदय ग्रन्थि छिन्दन्ते सर्वसंशया क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे। यदि त्यस्तो गर्यो भने के हुन्छ त, भित्रका जुन हाम्रा कुण्ठाहरू छन्, जुन ईर्ष्या द्वेष मोह यो क्रोध यस्ता लोभहरू जतिका त्यस्ता कुण्ठा गाँठा परेर बसेका छन्, ती सबै चाहिँ त्यहाँ चाहिँ छेदन हुन थाल्छ। विद्यते त्यहाँ गएर भेदन हुन थाल्दछ। हृदय ग्रन्थीहरू चाहिँ त्यहाँ गएर त्यो भगवानको भक्तिले त्यसलाई शुद्ध बनाउँदै जान्छ। छिन्दन्ते सर्व संशय। त्यसपछि हामीलाई त कतै भगवान पो छैनन् कि, कतै यो मैले भक्ति भनेर गर्दै गर्दा मैले गल्ती पो गरिरहेको छु कि, अरूले चाहिँ संसारका कुराहरू प्राप्त गरिसके, मैले त न भगवान प्राप्त गर्ने भएँ, मेरो त केवल शङ्का मात्र। यस्तो शङ्का गर्न थाल्यो, संशयात्मिका बुद्धि लिएर यो हो कि होइन भन्दै हामीले गर्न थाल्यो भने त्यसले हामीलाई भक्ति दिँदैन। त्यसैले भगवानको अहैतुकी भक्ति गरेर भगवानमा प्रीत लागिसकेपछि यो संशयहरू, यो हाम्रो जुन शङ्काका दृष्टिहरू छन्, यी सबै नाश भएर जान्छन्। क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे। यो के का कारणले हुन्छ त भन्दा जन्म जन्मान्तरको कर्मले गर्दाखेरि हामीलाई त्यो मति लागिरहेको हुन्छ। यदि भगवानमा भक्ति लागिसकेपछि हाम्रा ती पूर्वका हाम्रा जुन कर्महरू छन्, त्यसले उत्पन्न गरेका यी शङ्काहरू पनि हराएर जान्छन् र क्षीयन्ते चास्य कर्माणि, त्यसका दुष्ट कर्महरू नाश हुँदै जान्छन् र शुभ कर्महरू चाहिँ वृद्धि हुँदै जान्छन्। दृष्ट एवात्मनीश्वरे।
यसरी भगवानको भक्ति अतो वै कवयो नित्यम भक्ति परामया मुदा वासुदेवे भगवती कुर्वत्यात्म प्रसिद्धनिम। त्यसले गर्दा भगवानको जब यसरी भक्ति गरिन्छ भने आत्मा शुद्ध हुन्छ, खुसी हुन्छ, आनन्दित प्राप्त हुन्छ। सप्तम रजस्तम इति प्रकृते गुणास्तै युक्तम परः पुरुष एकैयास्ते दत्ते इत्यादये हरिविरेञ्चि हरेति संज्ञा श्रेयांसि तत्र खलु सत्त्वतनर्णां स्युः। भगवानले 3टा रूप लिनुभएछ, सत्व रूप, रज रूप र तमो रूप। जुन सत्व रूपले पालन गर्नुहुन्छ, रज रूपले सृष्टि गर्नुहुन्छ, तमो गुण धारण गरेर संहार गर्नुहुन्छ। त्यो मध्ये रजगुण चाहिँ अब ब्रह्मको रूप लिनुभएको छ, तमो गुणले शिवको रूप लिनुभएको छ भने सत्वगुणले श्री विष्णु श्री हरिको रूप लिनुभएको छ। यसरी हामीले यी सबै भन्दा पनि सतम विशुद्धम क्षेमाय कल्पन्ते येन तानिह। सत्वगुणलाई नै हामीले यदि धारण गरेर, सत्वगुणलाई नै हामीले आराधना गरेर सेवा गर्यौं भने यो नै मुक्तिको बाटो बन्दछ। मुमुक्षुभो घोर रूपान हितभूत पतिनथ नारायण कला शान्ता भजन्ती हनसुभः। त्यसैले भगवानको नारायणको यो शान्त रूपलाई नै हामीले भज्नु पर्दछ। रजस्तम प्रकृतय धर्मशीला भजन्ती वै पितृभूता प्रजेशादिन श्रेयस्वरीय प्रजेक्षवः वासुदेव परामुख वेदा वासुदेव परामका वासुदेव परा योगा वासुदेव परा क्रिया। वासुदेव नै वेद हो, वासुदेव नै यज्ञ हो, वासुदेव नै योगहरू जुन हामीले योग गर्छौँ त्यो पनि वासुदेव नै हो। वासुदेव परा क्रिया जुन हामीले क्रिया कर्म जुन गरिरहेका छौँ यो सबै भगवान नै हो भनेर हामीले गर्नुपर्छ। वासुदेव परम ज्ञानम वासुदेव परम तपः वासुदेव परो धर्म वासुदेव परागति। जो परम धर्म भनेर हामीले अलौकिकी धर्म गर्छौँ त्यो पनि वासुदेवकै, वासुदेव नै हो। ज्ञान पनि वासुदेव, तप गर्नु पनि वासुदेव नै हो। त्यसैले यी सम्पूर्ण कर्महरू हामीले वासुदेव नै हो भनेर गर्दै गऱ्यौँ भने हामी चाहिँ अन्त प्रविष्ट आभाति विज्ञानेन विभ्रञ्जित यता ह्यावहितो ह्यस्निर्धारु स्वयोनिषु नानेव भाति विश्वात्मा भूतेषु च यथा पुमान् असो गुणमयैर्भावैर्भूत सूक्ष्मेन्द्रियात्मभिः सुनिमुतेषु निर्विष्टो भुङ्क्ते गुणेषु तद्गुणान् भावयत्येष सत्त्वेन लोकावैलो। यसरी भगवानको हामीले भगवानमा भक्ति लगाएर गऱ्यौँ भने हामी मुक्ति हुन सक्छौँ। यो उनी भए पनि कलियुगै भए पनि मानिसको कल्याण हुँदछ भनेर यहाँ भन्नुभएछ। धर्म से हापवर्ग से नाथ उपाकल्पते। धर्म भनेको मैले ठ्याक्कै यति छोडेछु है, अलिकति यो बिचको छोडेर यता गएछु। यहाँ धर्म भनेको मुक्तिको लागि होइन, मैले भने धर्म गर्ने भनेको मुक्तिको लागि नभए के अरे यो कुनै प्राप्त गर्नको लागि नभएर मुक्तिको लागि हुनुपर्दछ। इन्द्रियहरूको प्रयोग चाहिँ आफ्नो मोज मस्तीको लागि नभएर केवल कर्म प्राप्तिको लागि, सन्तान उत्पादनको लागि मात्रै हुनुपर्दछ। वदन्ति तत्त्वविद तत्त्वम यज्ञानमद्वयम्। तत्त्वविदहरूले तत्त्वको ज्ञान लिनु पर्दछ भनेर भनिएको छ। तत्त्व एउटै छ, पहिला तत्त्व बुझ्नु पर्दछ। तत्त्व एउटै छ, त्यही तत्त्वलाई ब्रह्मज्ञानीहरूले चाहिँ परब्रह्म भनेर चिन्छन्, योगीहरूले परमेश्वर भन्छन् र त्यसैलाई भक्तहरूले देवता भनेर चिन्छन्। तर त्यो तत्त्व एउटै हो। जसले योग गरेर बस्छ त्यसले पनि त्यही परब्रह्मलाई भजेको हुन्छ। जसले परमेश्वर भनेर निर्गुण सगुण तत्त्वलाई बुझ्छ, जसको गुण 3टा गुण हुन्छ, रजोगुण र सत्वगुण र तमोगुण 3टा गुण चाहिँ हुन्छ, जसको आकार देखिँदैन त्यसले परमेश्वर भनेर भन्छ। जसले चाहिँ भक्तहरू हुन्छन् तिनले चाहिँ एउटा स्वरूप साकारको रूपलाई चाहिँ भगवान भनेर भन्छ। तर त्यो तत्त्व एउटै हो। जस्तो एउटा दुधबाट मक्खन पनि बनाउन सकिन्छ, त्यसैबाट रसवरी पनि बनाउन सकिन्छ, त्यसैबाट मलाई पनि बनाउन सकिन्छ। जसलाई जे मन पर्छ, जे मिठो लाग्छ त्यही बनाएर खान्छन्। त्यस्तै हो भक्त भगवान पनि जसलाई जुन स्वरूपको आराधना गर्न मन लाग्छ त्यही स्वरूपको गरोस्, तर त्यसरी भक्ति गरोस्। यो भक्ति हुनको लागि के चाहिन्छ त भन्दा सत्सङ्ग चाहिन्छ। जसको भक्ति गएर लाग्दैन त्यसले सत्सङ्ग जाओस्, तीर्थाटन जाओस्, त्यहाँ भक्त सन्तहरूको दर्शन, उनीहरूको वचनामृतहरू
श्रवण गरेर भक्तिमा लाग्दछ। पहिला भगवानको श्रोतव्य कृतितव्य ध्येय पूज्यश्च नित्यदा यदनुध्यासिनः युक्ता कर्म ग्रन्थि निबन्धनम। भगवानको पहिला श्रव्य भगवानको गुणानुवादहरू सुन्नुपर्छ र त्यो गुणानुवादहरू जब हामी सुन्न पाउँदैनौँ त्यो बेला आफूले भजन श्रवण के अरे आफूले भन्नुपर्छ, अरूलाई सुनाउनु पर्छ। जब सुन्ने गर्दै गरेपछि भगवान भक्ति त त्यसै जागेर आउँछ। अनि त्यसपछि ध्यान गर्ने, भगवानको नित्य पूजन गर्ने, यस्तो गर्नाले हाम्रा सम्पूर्ण यी ग्रन्थीहरू जुन पाप ग्रन्थीहरू छन् भित्र त्यो चाहिँ हराएर जान्छ। छिन्दन्ति कोविदस्तस्य को न कुर्यात् कथार्थिम्। यसको जब ग्रन्थीहरू भित्रका छिन्न भिन्न हुँदै गएपछि भगवानको कथामा कसलाई रति लाग्दैन र, कसलाई प्रीति लाग्दैन, कसलाई सुन्न मन लाग्दैन र भनेर भनिन्छ। नट प्रायेषु भद्रेषु नित्यं भागवत सेवया भगवती तम श्लोके भक्तिर्भवति नैष्टिकी। नैष्टिकी अनित्य, नित्य भक्ति लाग्दछ। नैष्टिकी भक्ति भनेको नित्य निरन्तर लाग्ने भक्ति। यस्तो लाग्दछ। ह्या भद्राणी विधुनोति, अकल्याणहरू चाहिँ धोइएर जान्छन् र कल्याणहरूको चाहिँ वृद्धि हुँदै जान्छ। यसरी वर्णन गर्नुभयो। यो दोस्रो अध्यायमा ऋषिले यसरी वर्णन गर्नुभयो भन्दै आज अब त्यसपछि आयो तेस्रो अध्याय। तेस्रो अध्यायमा जुन सोध्नु भएको थियो भगवानका कति अवतारहरू भए, श्रेयको कुरा त भइहाल्यो र भन्नुभयो यो सम्पूर्ण ग्रन्थहरू सम्पूर्ण शास्त्रहरूमा श्रेयकर शास्त्र कुन छ त भन्दा जुन भगवानको गुणानुवादले भरिएको महापुराण भागवत श्रीमद् भागवत छ त्यो नै सर्वोत्तम हो। किनभने अन्य अन्य शास्त्रमा विभिन्न कुरा यो गर त्यो गर भनेर भनिएको छ। त्यो कस्तो हो भने एउटा वृक्षमा विभिन्न हाँगा पात फल सबैलाई रस जल त चाहिन्छ, तर त्यो सबैलाई हामीले हुर्काउनु पर्दाखेरि पातमा छुट्टै, फलमा छुट्टै, त्यो हाँगामा छुट्टै, यो पातमा छुट्टै, त्यसरी हामीले जल सेचन गर्नु पर्दैन। केवल भगवान श्रीहरि जसका सम्पूर्णका कारण हुनुहुन्छ, सृष्टि स्थिति संहारका, उहाँलाई नै हामीले भज्यौँ भने र त्यो रुखमा पनि यदि हामीले जरामा पानी हाल्यौँ भने त्यो सम्पूर्ण रुखलाई पानी सेचन भए जस्तै भगवान अध्यक्षजे को हामीले यदि भक्ति भाव गर्यौँ, श्रीमद् भागवत श्रवण गर्यौँ, भगवानमा भक्ति लाग्यो भने यी सम्पूर्ण कुराहरू आफै आपसे आप हराएर जान्छन्, भगवत प्राप्ति हुन्छ भन्नुभयो। यसरी भगवानको गुणानुवाद गाउँदै गाउँदै आजको लागि समयले बाटो काटिसक्यो। जय जय श्री राधे। राधे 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 कृष्ण राधे गोविन्द गोविन्द गोपाला मनरि मन मुरली मनोहर नन्दलाला गोविन्द गोविन्द गोपाला मुरली मनोहर नन्दलाला राधे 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 कृष्ण राधे। श्रीमद् भागवत महापुराण की जय। भक्तजनहरू की जय। श्री कृष्ण चंद्र भगवान की जय। आज की उत्सव की जय। जय जय श्री राधे। हरि हरि। ओम नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्रीमद् हंस समारभ्य सनकादिक मध्यमाम् अस्मदाचार्य पर्यन्तं वन्दे गुरु परम्पराम्। नमोऽस्मदाचार्य परम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो अनन्तमुखामरेभ्यो नमः। श्री श्रीपतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरा स्वधाम्ना अन्यां च हस्तचरण श्रवणात्मगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यम्। आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावयुक्तं योगीन्द्रमेढ्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि।
वंशी विभूषित करान्नवनीरदाभात् पीताम्बराधरुणबिम्ब फलाधरुष्टात् पुण्यन्ति सुन्दरमुखात् दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतं पुत्रमहद्भिर्ययिमा पुरो विभुर्निर्मायसे ते यदमुसु पुरुषा भुङ्क्ते गुणान् षोडश षोडशात्मकः सुलङ्कृशिष्टः भगवन् वचांसि मे सुलङ्कृशिष्टः भगवन् वचांसि मे ॐ श्राद्धा सर्वेश्वरार्पणमस्तु श्री राधे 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 कृष्ण राधे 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 कृष्ण राधे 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 श्री षष्ठ राधे गोविंद हरे गोपाल जय जय अतः सप्तमः पुष्पकः प्रथमस्कन्धः सप्तमः पुष्पकः श्रीनशनक उवाच निर्गते नारदे सुतः सूत भगवान् बादरायणः श्रुतवांस्तदभिप्रेतं तथा किमकरद् विभो श्रुतवाच ब्रह्मनद्या सरस्वत्यामाश्रमः पश्चिमे तटे सम्यप्रास इति प्रोक्तं ऋषीणां सत्रवर्धना तस्मिन् स्व आश्रमे व्यासो बदरी चण्डमण्डिते आसीनोपौपाप्रेष्यः पणिदग्धो मनः स्वयं भक्तियोगेन मनसि सम्यक् प्रणिहिते मले अपश्यत पुरुषं पूर्वं मयां च तदपाश्रयां यया सम्मोहितो जीवो आत्मानं त्रिगुणात्मकं परोऽपि हि मनोतेनर्थ तत्कृतं चाभिपद्यते अनर्थोपशमं साक्षात् भक्तियोगमदक्षजे लोकस्य जानातो विद्वांसक्रे सात्तुतः संहितां येस्यां वैः श्रूयमाणायां कृष्णे परमपुरुषे भक्तिरुत्पद्यते पुंसः शोकमोहभयापः स संहितां भगवतीं कृत्वा अनुक्रम्य चात्मजं सुखमयापयामासः निवृत्तिनिरतं मुनिः सुशौनकुवाच सवै निवृत्तिनिरतः सर्वत्रोपेक्षको मुनिः कस्य वा बृहति मेता महात्मा रामः समभेषत श्रुतवाच आत्मारामश्च मुनयो निर्गन्थः अप्युरुक्रमे कुर्वन्त्य हैतुकीं भक्तिमित्थं भूतगुणो हरिर्गुणाक्षिप्तमतिर् भगवान् बादरायणे अभ्यागान महदाख्यानं नित्यं विष्णु जनप्रिय परीक्षितोऽथ राजर्षिर्जन्म कर्म विलापनं शस्तां च पाण्डुपुत्राणां वक्षे कृष्ण कथोदयं यथा मृदे कौरव सृज्ययानां वीरस्वथो वीरगतिं गतिषु भृगोदरा विद्ध गदा विमर्श भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे भर्तुः प्रियं द्रोणेरिति स्म पश्यन् कृष्णसुतानां सुपतां शिरंसि उपहरद्भिप्रियमेव तस्य जुगुप्सितं कर्म निगर्हयन्ति माता शिशूनां निधनं सुतानां निशम्य घोरं पतितप्यमाना दद्दवास्पकलाकुलक्षी तां सात्वयन्नः किरीटमाली तदा सुक्षस्ते प्रमृजामि भद्रे यद्ब्रह्मबन्धोः शिर आततायिना गाण्डीवमुक्तरविशिखैरूपारे त्वाक्रम्य यत्स्नास्यसि दग्धपुत्रा इति प्रियं बल्गुविचित्रजल्पैः सात्वयित्वा च्युतमित्रसुता वद्यं सित उग्रधन्वा कपिध्वजो गुरुपुत्रं रथेन तमापतन्तं सविलक्ष्य दौरात् कुमारोद्विग्नमनमनारथेन पराद्रवत् प्राणपारीपशुरुर्व्यं यावदगमं रुद्रभयाद्यथार्क यदा शरणमात्मना मैक्षतः श्रान्तवाजिनं
अस्त्रं ब्रह्मशिरो मेने आत्मत्राणं द्विजात्मज अथोपपृश्यः सलिलं संदधे तत्समाहित अजानन्ननुपसंहारं प्राणकृष्ण उपस्थिते तथा प्रादुष्कृतं तेज प्रचन्नं सर्वतो दिशं प्राणपदमभिप्रेक्ष्य विष्णुं जिष्णुरुवाच अर्जुनवाच कृष्ण कृष्ण महाबाहो भक्तानाम भयङ्कर त्वमेको दह्यमानानामपवर्गोऽसि संसृतेः तो माध्यः पुरुषः साक्षात् धीश्वर प्रकृते पर मायां व्युदस्य चेच्छत्वा कैवल्ये स्थिते आत्मनि स एव जीवलोकस्य मायामोहितचेतसः विद्धत्से स्वेन वीर्येण श्रेयो धर्मादिलक्षणं तथायं चावतारस्ते भुवो भारजिहिर्षया स्वानं चानन्यभावान मनोधानाय चासकृत किमिदं सुवितकृत कुतो वेति देवदेव न वेदम्यहं सर्वतोमुखा मायाति तेज परमदारुणं श्रीभगवानुवाच विद्धेदं द्रोणपुत्रस्य ब्राह्ममन्त्रं प्रदर्शितं नैवासो वेदसंहारं प्राणवादोपस्थिते न ह्यस्यान्यतमं किञ्चिद् दस्त्रं प्रत्यवर्कसं वर्कनं जयस्तत्र तेजः उन्नद्य मासत्रज्ञो यस्त्र तेजसः सुतोवाच श्रुत्वा भगवान् प्रोक्तं फाल्गुनः परवीरः पृष्ठः बापस्तं परिक्रम्य ब्रह्मं ब्रह्माय संददे संहत्यान्योन्यमुभयो स तेजसिः सरसंवृते आवृत्य रोदसी खंसः बभृधातेऽर्कबह्निवत् दृष्टवस्त्र तेजस्तुः तयोस्त्रिलोकान् प्रदहन्महत् दह्यमानः प्रजाः सर्वाः वा संवर्तकममं सतां प्रयोपप्लव मालक्ष्यः लोकवेतिकरं सतं मतं च वासुदेवस्य संजारार्जुनोदयं तथा असद्यतरसः दारुणं गौतमीसुतं बबन्धामहर्षतां रक्ष पशुं रसनयात् यथा शिबिरायः निशीसन्तं दाम्ना बद्ध्वा रिपं बलात् प्राहार्जुनं प्रकुपितो भगवानम्बुजे क्षण मैनं पार्थारहसि त्रातुं ब्रह्मबन्धुमिमं जहि यो सावनागसः सुप्ता नवधिन्निसि बालकान् मत्तं प्रमत्तमन्मत्तं सुप्तं बालं स्त्रियं जडं प्रपन्नं विरतं भित्तं न रिपो हन्ति धर्मवित् सो प्राणान् यः परप्राणैः प्रपुष्णात्य घृणः खला तदबन्धस्य तस्य हि श्रेयो यतो साध्यात्यद पुमान् प्रतिश्रुतं च भवता पाञ्चाल्यैः शृण्वतो मम आहरिष्ये शिरस्तस्य एस्ते हेमानिनि पुत्रः तदस्युः बन्ध्यतां पापः आतताप्यात्मबन्धुः भर्तुश्चः विप्रियं वीरः कृतवान् कुलपासनः एवं परीक्षतः धर्मं पार्थः कृष्णेन चोदितः नैच्छद्वधन्तुः कुरु सुतं यद्यप्यात्महनं महान् अथोपेत्य सुशिबिरं गोविन्द प्रियसारथिः निवेदयत्तं प्रियाय हि शोचन्त्या आत्मजान् हतान् तथा ऋतं पशुबद्ध पाशबध्यम् अवाङ्मुखं कर्म जुगुप्सितेन निरीक्ष्य कृष्णपकृतं गुरोः सुतं वाम स्वभाव कृपया ननाम च उवाच चास हन्त्यस्य बन्धनान् नयं सति मुच्यतामेष ब्राह्मणो नितरां गुरु सरहस्यो धनुर्वेदः सविसर्गोपसंयमः अस्त्राग्रामश्च भवता शिक्षितो यदनुग्रहात् स एष भगवान् द्रोणः प्रजारूपेण वर्तते तस्यात्मनोरधं पत्न्यास्ते नानुभगाद्विरसुकृपि तद्धर्मज्ञ महाभाग भगवद्भिर्गौरवं कुलं वृजिनं नार्हति प्राप्तुं
पूज्यं बन्धमभीक्षणस मारुदिदस्य जननी गौतमी पतिदेवता यथामृतवत्सार्तां तादुरुदिम्यः श्रुमुखिः स्मुः एहि कूपितं ब्रह्मकुलं राजनैरजितात्मभिः तत्कुलं प्रदहन्त्यासु साधुबन्धं सुचापितं सुतोवाच धर्म्यं न्यायं सकरुणं निर्विलेकं समं महत् राजधर्मसुतो राज्ञा सुतोवाच धर्मं न्यायं सकरुणं निर्विलेकं समं महत् राजधर्मसुतो राज्ञः प्रत्यनन्द्य तव चोद्विजः नकुलः सदेवस्य युयुधानो धनञ्जयः भगवान् देवकी पुत्रो ये चान्ययश्च योषितः यत्र हामसितो भीमस्तस्य श्रेयान् वधः स्मृतः न भर्तुर्नात्मनर्चार्थः यो हन्न सुप्तान् शिशून् वृथा निशम्य भीमगदितं द्रोणाद्याश्चः चतुर्भुज आलोक्य वदनं सख्यु हृदमाह सन्निभ श्रीकृष्णोवाच बन्धुः ब्रह्मबन्धुर्नान्तव्य आततायि बलहरणः मयि वो युभय नामां परिपायनुशासनम् कुरु प्रतिश्रुतं सत्यं यत् सात्वयतां प्रियं च भीमसेनस्य पाञ्चाल्यमयमेव च श्रुतवाच अर्जुन सहसा ज्ञाय हरेर्हार्दमथामिना पामणिं जहार मूर्धन्यं जे द्विजस्य सह मूर्धजं विमुच्य रसनावद्यं बालहत्याहतप्रभं तेजसः मणिनाहीनं शिबिरान्निरयापयत् वपनं द्रविणादानं स्थानान्निर्यापणं तथा एष हि ब्रह्मबन्धूनां बध्युनान्योऽस्ति दैहिका पुत्रशोकातुरः सर्वे पाण्डवाः सकृष्णया स्वानामृतानां यत्कृतं चक्रुर्निर्हरणादिकम् ओम श्री श्रीमद्भागवत महापुराणे परमहंससहितां प्रथमस्कन्धे द्रोणी निग्रह नाम सप्तमः पुष्पः श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। श्री कृष्णचंद्र भगवान की जय। श्रीमद्भागवत महापुराण की जय। राधे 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 गोविंद गोविंद राधे। अथाष्टमः पुष्पकः नशतवाचा तते सम्परेतानां स्वानामुदकामीक्षतां दातुं सकृष्णः गङ्गायां पुरस्कृत्य ययुः स्त्रियः ते निनियोदकं सर्वे विलप्य च वृषं पुनः आपुलुतः परिपादाब्ज रजः पूतसरे जले तत्रासीनं कुरुपतिं धृतराष्ट्रं सहानुजं गान्धारीं पुत्रशोकार्थं प्रीतं कृष्णं च माधव सात्वयमास मुनिभिरहत बन्धुसुचार्पितान् भूतेषु कालस्य गतिं दर्शयन् प्रतिक्रियां साधयित्वा जातशत्रुः स्वयं राजकेतहरितं घातयित्वा सतो राज्ञा च कचस्पर्शतायुषः आयाजयित्वा सुमेधैस्तं त्रिभिरुत्तमकल्पकै तद्देश्यः पावनं दीक्षो शतमन्युरिवातलोत आमन्त्र्य पाण्डुपुत्रां ससैन्ये युध्यवसंयुक्तः द्वैपायनादिभिर्विप्रैः पूजिते प्रतिपूजितः गन्तुं कृतमतिर्ब्रह्मन् द्वारकां रथमास्थितः उपलेभे धावन्ते मुत्तरां भयविहलाम् उत्तरोवाचः पाहि पाहि महायोगिन् देवदेव जगत्पते नान्यं तु दभयं पश्य यत्र मृत्यु परस्परम् अभिद्रवति मामेष सरस तप्तायसो विभो कामं ददतु मां नाथ मामे गर्भो निपात्यताम्। श्रुतोवाच उपधार्य वचस्तस्य भगवान् भक्तवत्सला अपाण्डवमिदं कर्तुं द्रोणेरस्त्र्यमबुध्यत तर्ह्येवाथ मुनिश्रेष्ठ पाण्डवः पञ्चदशायकान् आत्मानोऽभिमुखा दीप्ता नालक्ष्यास्त्राण्युपाददुः व्यसनं वीक्ष्य तत्तेष मनन्यविषयात्मनां सुदर्शनेन स्वास्त्रेण स्वानां रक्ष्यं व्यधा विभु अन्तःस्थ सर्वभूतानामात्मयोगेश्वरो हरि
सुमायया वृणोद्ध गर्भं वैराट्यः कुरुतन्थवे यद्यप्यस्त्रं ब्रह्मशिरस् तुमोघं प्राचा प्रतिक्रियं वैष्णवं तेजा सद्य समसाम्यद भृगुतवः मां संस्थामह्यो तदाचार्यं सर्वाश्चर्यमय सुते य इदं मायया देव्या सृजत्यवति हन्त्यज ब्रह्मतेजो विनिर्मुक्तैरात्मजैः सह कृष्णया प्रयाणाभिमुखं कृष्णमिदमः प्रीता सती कुन्त्युवाच नमस्ते पुरुषं त्वाद्यमेश्वरं प्रकृते परम् अलक्ष्यं सर्वभूतानाम् अन्तर्बहिरवस्थितं माया जवनिकाक्षन्नः मज्ञादोक्षज महव्ययं न लक्ष्यसे मूढदृशः नटो नाट्यधरो यथा यथा परमहंसानां मुनीनामलापानां भक्तियोगविधानार्थं कथं पश्येमहि स्त्रियः कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः नमः पङ्कजनाभाय नमः पङ्कजमालिने नमः पङ्कजनेत्राय नमस्ते पङ्कजाग्रये यथा ऋषिकेशकलेन देवकी कंसेन रुद्धा चेति चिरं सुचार्पिता विमोचिताहं च सतात्मजा विभो तैव नाथेन मुहुर्विपद्गणात् विषान्महाग्नेः पुरुषा ददर्शना दशत सभायां वनवासकृत्सत मृदे मृदेनेकमहारथास्त्रयोत्रतो द्रोण्यस्त्रतश्च स्म हरिभिराचिता विपदः सन्तु नः शश्वतत्रः तत्र जगद्गुरो भवतो दर्शनं यस्तस्या धनु पूर्वदर्शनं जन्मैश्वर्यश्रुतश्रीर्भिरेधमानमधः पुमान् नैबारहत्या विधातु बहिः त्वामकिञ्जन गोचरं नमो किञ्जन वित्ताय निवृत्तगुणवृतय आत्मरामाय शान्ताय कैवल्यपतये नमः मन्ये त्वं कालमीशान मनादिनिधनं विभुं समं चरन्तं सर्वत्र भूतानामयन्नमितः कलि न वेद किश्चिद् भगवं चिकित्सितं तवेह न मानस्य नृणां विडम्बनं न यस्य कश्चिदयितोऽस्ति करि चेत् द्वैषश्च यस्मिन् विषमामतिर्नृणां जन्म जन्म कर्म च विश्वात्मन् न जस्या कर्तुरात्मनः तिर्यगन् ऋषिषु यादहसु तदन्त्यन्त विडम्बनं गोप्याददे त्वयि कृता घसिदा दाम तावद् याते दशाश्रुकलिलाञ्जन सम्भ्रमाक्षं भक्त्रं निनीय भवभावनया स्थितस्य सा मां विमोहयति भिरपि यद् बिभेति केचिद्दाहुरजं जातं पुण्यश्लोकस्य कीर्तये यदो प्रियस्य न वया भवाये मलयस्यैव चन्दनम् उपरे वसुदेवस्य देवक्यां याचितोऽभ्यगात अजस्तोमस्य क्षेमाय वधाय च सुरदृशां भारावतारणायन्य भुवो नाम इवो ददौ सीदन्त्याः भूरिभारेण जातो ह्यात्मा भो भारथित भवेस्मिन् क्लिश्यमानाना मोभिद्या कामकर्मभिः श्रवणस्मरणार्हाणि करिष्यन्निति केचन शृण्वन्ति गायन्ति गणन्ति वीक्ष्णशः स्मरन्ति नन्दन्ति तवेहितं जनः तयैव पश्यत्यचिरेण तावकं भव प्रवाहो परमं पदाम्बुजम् अप्यद्यनस्त्वं सुकृते हिता प्रभो जिहाससि स्वितसुहृदोऽनुजीविनः तेषां न चान्यद् भवतः पदाम्बुजात् परायणं राजसु योजितां महसां के वयं नामरूपाभ्यां यद्भिः स पाण्डवा भवतो दर्शनं तैर्हि ऋषिकाणामिवेशितो नेयं शोभिष्यते तत्र यथेदानीं गदाधर तोत्पदैरङ्कितः भाति स्वलक्षणविलक्षितैः इमे जनपदा सुवृद्धा सुपक्यो सधिविरुधा वनाद्रिनद्युनवन्तुः
यो हो यो दन्ते तव विचितै अथ विश्वेश विश्वात्मन विश्वमूर्ति शोकेषु मे स्नेह पाशमिमं विच्छिन्दिः दृढं पाण्डुषु विष्णुषु त्वयि मे नन्यः विषया मतिर्मधुपते सकृत रते मुदवहता वदद्वा गंगे बौख मुदन्वती श्रीकृष्ण कृष्ण सख वृष्णि सभावने ध्रुग राजन्य वंशदहना नपवर्ग वीर्य गोविन्द गोयति जसुरारति हरावतार योगेश्वर अखिल गुरो भगवान् नमस्ते सुतवाच पृथवीत्यं कलपदै परेणोताखिलोदय मन्दं जहास वैकुण्ठो मोहयन्निभमायया तां बाढमित्युपमन्त्र्य प्रविश्य गजसहायं स्त्रियश्च सुपुरं यस्यन् प्रेम्णः राज्ञः निवारिता व्यासदैरीश्वरे हाज्ञैः कृष्णेनाद्भुतकर्मणा प्रबोधितोऽपीतिहासैर न भूदेत सुचर्पितः आहाराजा धर्मसुतः चिन्तयन् सुहृदां वदं प्राकृतेनात्मनः विप्रः स्नेहमोहवसङ्गतः अहो मे पश्यतामाय ज्ञानं हृदि रूढं दुरात्मनः पारक्ये स्वैव देहस्य वयो मे क्षोणिर्हता बालद्विजसुहृदमित्रः पितृभातृर्गुरुद्रुह न मे स्यान्निरयान् मोक्षो यापि वर्षायुतायुते नैनो राज्ञ प्रजा भर्तुर धर्मयुद्धे वधो दिशाम् इति मे न तु बोधाय कल्पन्ते शासनं वचः स्त्रीणां मध्यत बन्धूनां द्रोहो योषाभिहो स्थितः कर्मभिर्गृहमेधि अरणहं कल्पो विपोहितं यथा पङ्केन पङ्काभ्यः सुरया वा सुराकृतं भूतहन्तं तथैवैकां न यज्ञैर्माष्टुमर्हति। ओम श्री श्रीमद्भागवत महापुराणे परमहंस संहितायां प्रथम स्कंदे कुंती स्तुतिरवे युधिष्ठिरानुतापो नामाष्टमः पुष्पकः श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। श्री कृष्ण चंद्र भगवान की जय। श्री भागवत महापुराण की जय। जय जय श्री राधे। हामी प्रथम स्कंद को केवल 3टा श्लोक भागवत को महत्व के हो, भागवत को महत्व के हो, यसलाई सुन्ने अधिकारी कस्तो हुनुपर्छ, कस्तो अधिकार प्राप्त गरेको व्यक्तिले मात्रै भागवत सुन्न पाउँदछ, यो किन सुन्ने, कसरी सुन्ने, भागवत भनेको के हो, यी सबै कुराहरू मैले भनिसकेँ। जति सके त्यति भने। अब प्रथम स्कन्दको 3टा श्लोकलाई हिजो वर्णन गरियो। अब यहाँ 3टा श्लोकमा पहिलो श्लोकमा भगवानको वेदव्यासले जब भागवत ग्रन्थ रचना गर्न लाग्नु भएको थियो त्यो बेलामा भगवानको मङ्गलाचरण गर्नुभएको थियो। दोस्रो श्लोकमा भागवत धर्मको के गर्दछ, भागवत धर्मले, भागवत सुन्ने अधिकारी को हो, कस्तो हुनु भएको व्यक्तिले मात्रै भागवत सुन्न सक्छ र भागवत सुन्ने इच्छा मात्र गर्नाले पनि भगवान हाम्रो हृदयमा आएर अवरुद्ध हुनुहुन्छ। जसको मत्सरहरू ईर्षा द्वेषहरू चाहिँ हराइसकेको छ भित्र, ती केही पनि रहँदैन भने त्यसले मात्रै भागवत सुन्न पाउँछ भन्ने कुराहरू जस्तो भने। र मत्सर भनेको के हो त? बाहिरको मच्छर त हामीले सुनेका छौँ, देखेका छौँ, हामीलाई कति टोकेर डेङ्गु पनि लागिसकेको हुन्छ। तर भित्रको मच्छर भनेको चाहिँ कस्तो हो भने यो अत्यन्त यो ईर्षालु, अर्काको ईर्षा गर्ने, अर्काको डाहा गर्ने, यस्तो भित्रको मच्छर जब बढी हुँदै जान्छ तब अर्काको कुभालो मात्रै देख्न चाहन्छ। त्यस्तो व्यक्तिले अर्काको नाश भएको, अर्काको हानि नोक्सानी भएको, अर्काको विध्वंस भएको देखेपछि उसको मन प्रफुल्ल हुन्छ। बल्ल खाइस्, मात्तिएको थिइस् त, निकै चढ्या थिइस्, बल्ल भेटिस्। त्यस्तो प्रकृतिको क्या। कसैको उन्नति प्रगतिमा खुसी नहुने, तर कसैको हानि नोक्सानी भयो भने अत्यन्त प्रफुल्लित हुने। त्यो हो मत्सर, भित्रको मत्सर जुन ईर्षा डाहा हुन्छ
त्यस्तो प्रवृत्तिको हुन्छ, त्यसलाई कम गर्दै जानुपर्छ। यदि हामीले भागवतका श्लोकहरू सुन्दै गयौँ, त्यसमा आफ्नो रस राख्दै गयौँ भने हाम्रा यो भित्रका हाम्रा शत्रु हुने यिनले हामीलाई सधैँ दुःख मात्रै दिन्छन्, सधैँ पीडा मात्रै दिन्छन्। हामी खुसी हुन चाहन्छौँ भने यी मत्सरहरूलाई हटाउँदै जानुपर्छ। मद मत्सरहरूलाई हटाउने, भगवतप्रति भक्ति लाउने। अब यहाँ भनिएको छ, ऋषि उचुः तोया खलु पुराणानि चेतिहासानि चानघ आख्यातान्यप्यधीतानि धर्मशास्त्राणि अन्यत यानि वेदमिदम् श्रेष्ठो भगवान् बादरायणी मुहुरैरसिका भूमिकाव सत्रम स्वर्गाय लोकाय सहस्र सममासतः त एकदा मुनयः प्रातः हुत हुताग्नयो। एक दिनको कुरो हो। सम्पूर्ण ऋषिश्वरहरू 88,000 ऋषिहरू चाहिँ अत्यन्त यो कलिको प्रवेश भगवानको जब पृथ्वीबाट निर्गमन भइसकेको थियो, भगवान आफ्नो स्वधाम गइसकेपछि यहाँ कलिको बास भयो पृथ्वीमा। र ऋषिहरूको काम के हुन्थ्यो भने गएर तपस्या गर्ने, यज्ञ आदि गर्ने, यस्तो कार्य गर्नुहुन्थ्यो ऋषिहरूले। तर त्यहाँ कलिले बाधा पुर्याउन थाल्यो। जब कलिले बाधा पुर्याउन थाल्यो तब ऋषिहरू अत्यन्त पीडित हुनुभयो र के गर्ने होला, किन कर्तव्य विमूढ हुनुभयो। र अब यी प्राणीहरूको धेरै आयु पनि रहन्न र बुद्धि पनि कलिले हर्दछ भने यो अवस्थामा प्राणीको उद्धार कसरी होला, हामीले कहाँ गएर के गर्दाखेरि चाहिँ प्राणीको कल्याण हुन सक्छ भन्ने चिन्ताले उहाँहरू ब्रह्माजी कहाँ पुग्नुभयो। जब ब्रह्माजी कहाँ पुग्नुभयो, उहाँहरूले भन्नुभयो, प्रभु कलिको प्रवेशले पृथ्वीमा त मनुष्यहरूको मति पनि हीन हुन थाल्यो। हीन मतिका दुर्लभ मनुष्यहरू, न आयु छ न चाहिँ बुद्धि छ। बुद्धि भए पनि बुद्धिले काम गर्दथे, बल बुता केही छैन, न कर्म नै गर्छन्। कसरी यिनीहरूको कल्याण हुन्छ भनेर हामी अत्यन्त चिन्तित भयौँ र हामीले तपस्या यज्ञादि पनि गर्न पाएनौँ। कहाँ कसरी गर्ने होला भनेर जब बिन्ती गरेका थिए, ब्रह्माजीले एउटा चक्र छोडिदिनु भयो। त्यो नेमी नाम भएको चक्र छोडिदिनु भयो। त्यो चक्र यसरी गयो ऋषिहरूलाई भन्नुभयो, यही चक्रको पछि पछि जाऊ, जहाँ यो चक्र गएर अडिन्छ त्यही गएर आफ्नो सत्सङ्ग सुरु गर र त्यसैबाट मनुष्यको पनि कल्याण हुनेछ भनेर ब्रह्माजीले पठाउनु भयो। त्यसपछि त्यो चक्रको पछि पछि लागेर ती 88,000 ऋषिश्वरहरू जानुभयो र त्यो गएर गङ्गाको तटमा नेमी सारण्य क्षेत्र भनेर जुन अहिले भनिन्छ, त्यही क्षेत्रमा गएर त्यो अडियो। त्यहाँ गएर अडिएपछि ती ऋषिश्वरहरू त्यहीँ बस्न लाग्नुभयो। त्यहाँ अत्यन्त ठुलो जङ्गल थियो र बिचमा सुनसान जमिन, गङ्गाको तट यस्तोमा गएर जब अडिएको थियो, त्यहाँ ऋषिश्वरहरूले चाहिँ यहाँ धेरै वर्षसम्म गरिने दीर्घ सत्रको सुरु गर्नुभयो। त्यहाँ यज्ञ सुरु गर्नुभयो। त्यसै अवस्थामा सुतजी आइपुग्नुभयो। त्यहाँ सुतजी अत्यन्त ज्ञानी, सर्वशास्त्र विशारद, सबै शास्त्रहरू पढ्नु भएको, परावर भूत भविष्य सबै जान्नेवाला हुनुहुन्थ्यो। उहाँलाई ऋषिश्वरहरूले आसनमा बसाउनु भयो। पूजा अर्चना गरेर त्यहाँ आसनमा बसाएर उहाँबाट नै सत्सङ्ग सुरु गर्नुभयो। यहाँ त्यही भनिएको छ र सोध्न लाग्नुभयो ऋषिहरूले। ती 88,000 ऋषिहरूमा वयोवृद्ध ऋषि जो हुनुहुन्थ्यो सनक ऋषि, उहाँले चाहिँ यहाँ प्रश्न गर्न लाग्नु भएछ। तया खलु पुराणानि चेतिहासानि चानघ आख्यातान्यप्यधीतानि सर्वशास्त्राणि अन्नुत। हजुर, हे खलु पुराणानि, सबै पुराणहरूको जान्ने हुनुभएका, चेतिहासानि चानघ, इतिहास समेत सम्पूर्ण जान्ने भएका, चानघ अनघ जसको चाहिँ कुनै पाप छैन, यस्ता अनघ हुनुभएका तपाईँले यो भनिदिनुहोस् कि धर्मशास्त्राणि यानि त सबै धर्मशास्त्रहरूको पनि ज्ञाता हुनुहुन्छ। यानि वेदाम श्रेष्ठ हो भगवान् बादरायण। सबै भगवान् बादरायणबाट, बादरायण भनेको वेद व्यासका पुत्र सुकदेवबाट चाहिँ हजुरले सम्पूर्ण वेदको पनि ज्ञान लिइसक्नु भएको छ। अन्य च मुनयः सुत परावर विदो, सबै भूत भविष्यको ज्ञाता हुनुहुन्छ। यस्ता हजुरले व्यथ्यम तम सौम्य तत्सर्वः तत्तो तदनुग्रहात्
ब्रूहुस्निग्धस्य शिष्यस्य गुरुः गृहमुतः म प्युतः गुरुमा पनि अत्यन्त उत्तम गुरु हुनुभएका हजुरले हामीलाई स्नेह गरेर यो बताइदिनुहोस् भनेर यहाँ प्रश्न गर्न लाग्नुभयो। तत्र तत्राञ्जसायुष्मन् भवता यद् विनिश्चितं पुंसाम् एकान्ततः श्रेयस्तन्नः संसितुमर्हसि। मानिसको कल्याण कसरी हुन्छ, यहाँ उहाँहरूले 6 वटा प्रश्न गर्न लाग्नुभयो। ऋषिलाई 6 वटा प्रश्न गर्नुभएछ। किम श्रेयम, किम कल्याणम, कल्याण कसरी हुन्छ मनुष्य मात्रको, शास्त्र सार कह, शास्त्रको सार के हो। किनभने यहाँ शास्त्र त अनेक छन्, अनेक कुरा भनिएको छ। एउटा शास्त्रले यसो गर अनि भगवत प्राप्ति हुन्छ अथवा तेरो यो कुरा पुरा हुन्छ, अर्को शास्त्रले यो गर अनि तेरो यो कुरा पुरा हुन्छ भनेर विभिन्न बाटो देखाएको छ, जसले गर्दा भ्रम पैदा भइरहेको छ। त्यसैले भनिदिनुहोस् शास्त्रहरूमा सार के हो, शास्त्रको सार के हो। किनभने भगवानले जब सृष्टिको कल्पना गर्नुभयो त्यो बेलामा केवल भगवान मात्र हुनुहुन्थ्यो। भगवानले सृष्टिको रचना गरेपछि ब्रह्मालाई ब्रह्म ज्ञान, वेदको ज्ञान भगवानले नै दिनुभयो र त्यही ब्रह्माबाट चाहिँ उत्पत्ति हुँदै हुँदै यी शास्त्रहरू पनि त्यही ब्रह्मको वेदको अध्ययनबाट विभिन्न शास्त्रहरू बने, जुन भगवानको वाणी भनेर हामीले चिन्दछौँ भने कुनै वाणी झुटो त हुन सक्दैन। त्यसैले कुन चाहिँ शास्त्र मान्ने, भगवानको वाणी त सबै नै झुटो त नहुनु पर्ने हो, सबै सत्य नै हुनुपर्ने हो। र किन विभिन्न थरी थरीका छन् त, र कुनलाई मान्ने र सार के हो भनेर प्रश्न गर्नुभयो। त्यस्तै सोऽवतार प्रयोजनम, भगवानको अवतारको प्रयोजन के होला। जब भगवानको भ्रिकुटीमा एवको कालको वास हुन्छ भनिन्छ, भगवानले भ्रिकुटी यसो हल्लाइदिँदा उहाँ यो सम्पूर्ण ब्रह्माण्ड संसारलाई प्रलय गर्न सक्नुहुन्छ भने भगवानले किन अवतार लिइरहनु पर्यो र। एउटा दैत्य जन्मियो, एउटा दैत्यले पृथ्वीमा भार बनाइरह्यो भन्दैमा भगवानले जन्मिनु पर्छ र। के हो जन्मिनुको प्रयोजन, के हो भगवानको। किम कर्म, मानिस मात्रले के कर्म गर्दा कल्याण हुन्छ, उसको कल्याण के गर्दा कल्याण हुन्छ, के गर्दा हुँदैन भनेर भ्रममा छन् मानिस। र के गर्नुपर्छ, कर्म कसरी गर्ने मानिसले। भगवानका अवतारहरू कतिवटा छन्, कति अवतार लिनुभयो भगवानले, यो पनि भनिदिनुहोस्। र धर्मका शरणम गत, देवकी वसुदेवको गर्भबाट किन जन्मिनुभयो भगवान भनेर भगवानले किन जन्म लिनुको प्रयोजन के भनिहाल्यो। त्यसपछि धर्मका शरणम गत, भगवान श्रीकृष्ण जब द्वापर युगमा भगवान स्वधाम गमन भएपछि पृथ्वीमा कलिको वास भयो भनिन्छ। त्यसपछि धर्म कहाँ गएर बस्यो। पहिला त भगवानले भनेका वचनहरू भगवान श्रीकृष्ण भनेर हामी पूजन गर्थ्यौँ भने अब कसलाई पुज्ने, धर्म कहाँ छ भनेर यसरी प्रश्न गर्नुभयो। र त्यसपछि यस्ता प्रश्नहरू सुनेपछि ऋषिश्वरले आफ्नो गुरुदेवको पहिला वन्दना गर्नुभयो। गुरुदेवको हुनुहुन्थ्यो त सुतजीको भन्दा उनै बादरायणी सुकदेव चाहिँ हुनुहुन्थ्यो, जो वेदव्यासका पुत्र। गर्भमा 12 वर्ष बसेर यो कलिमा म जन्म लिन्न, किनभने भगवानको मायाले छोप्छ र म पनि कलिको प्रभावमा पर्छु भनेर उहाँले जन्म नै लिन चाहनु भएको थिएन। जब भगवान श्रीहरि आएर सुक तिमी निस्क, तिमीलाई कलिले छुने छैन मेरो कलिले भनेर भगवानले भनेपछि उहाँ जन्मिनु भयो 12 वर्षमा। त्यो बेला वेदव्यास अत्यन्त पुत्रको अनुहार कहिले हेरौँला भनेर व्याकुल अवस्थामा हुनुहुन्थ्यो। तर सुकदेव जन्मेर के गर्नुभयो त भन्दा जन्मिने बित्तिकै दुवाल त्यो साल नालै सहित बोकेर दौडिनु भयो जङ्गलतिर। त्यसरी न बाबुको अनुहार हेर्नुभयो न आमाको अनुहार हेर्नुभयो, कसैलाई नहेरी दौडिनु भयो। त्यो देखेपछि पछि वेदव्यास लाग्नुभयो भनेर यहाँ वन्दनामा भनिएको छ। यम प्रव्रजन्तमनुपेतमपेत कृत्यम द्वैपायनो विरह कातरा जुहाव पुत्रेति तन्मयतया तरौ विनेदु
तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। यसरी 12 वर्षमा जन्मिएको छोरा कुद्नुभयो। यसरी कुद्नुभयो कि नफर्किने गरी। यम प्रव्रजन्त मनुपेत, प्रव्रजन्त भनेको नफर्किने गरी कुद्नुभयो उहाँ। र उहाँ यस्तो हुनुहुन्थ्यो जसको कुनै संस्कार भएको थिएन। 12 वर्षमा त एउटा पुरुषको सम्पूर्ण संस्कार भइसक्नुपर्छ। गर्भ संस्कारदेखि लिएर गर्भ संस्कार त गर्भमा हुँदा गर्नुभयो होला, जन्मेपछिका जति पनि संस्कारहरू हुन्छन्, नामाकरणदेखि व्रतबन्धदेखि सम्पूर्ण कर्महरू कुनै पनि गरेको थिएन। तर उहाँको ज्ञान कस्तो थियो भन्दा कुनै कर्म गर्नुपर्ने आवश्यकै थिएन, उहाँ त्यस्तो ज्ञानी भएर जन्मिनु भएको थियो भनिएको छ यहाँ। यसरी सुतजीले यो स्तुति गर्नुभएको आफ्नो गुरुको, गुरुज्यू हजुर यस्तो हुनुहुन्थ्यो भनेर। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। यसरी गुरुको प्रार्थना गर्नुभयो र अरू पनि प्रार्थना गर्नुभएछ यहाँ। सो स्वानुभावमखिल श्रुतिसारमेकम् अध्यात्मदीपमतितिरतिशतं तमन्धम् संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनाम्। यह जो स्वानुभावम अखिलम, आफ्नै स्वभावले अखिलम, अखिलम श्रुति सारमेकम, सबै श्रुतिहरूको सार चाहिँ, सबै वेद पुराण सम्पूर्ण वेदहरूको सार चाहिँ हजुरले पाइसक्नु भएको छ। वेदहरूको सारले अध्यात्म दीपमति तीर्थ सताम तमन्धम, जुन अन्धकार, जुन अज्ञानताको अन्धकार छ त्यसलाई हजुरले ज्ञानको दीपले प्रज्वलित पार्न सक्नुहुन्छ। यस्ता हजुरलाई संसारी राम करुणायः पुराण गुह्यम, संसारको करुणाको लागि पुराणका गुह्य गुह्य गोप्य गोप्य कुराहरूलाई पनि हजुरले प्रकाशित पारिदिनुहुन्छ। यस्ता मुनि, जुन मुनिका पुत्र हुनुहुन्छ, मुनिका प्रिय पुत्र भएका व्यास मुनिका प्रिय पुत्र भएका हजुरलाई कोटि कोटि नमन छ भनेर यहाँ सुतजीले आफ्ना गुरु शुकजीको प्रार्थना गरिरहनु भएको छ। जब ऋषिश्वरहरूले प्रश्न सोध्नुभयो भगवानको गुणानुवाद गाउनलाई, भगवानको चर्चा गर्नलाई, पहिले वन्दना मङ्गलाचरण भगवानको स्मरण गुरुको स्मरण गरेर मात्रै गर्न सकिन्छ भन्ने हिसाबले उहाँले यो भन्दै हुनुहुन्छ। नारायणं नमस्कृत नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भगवानलाई पनि सम्झिनुभयो, देवीलाई सम्झिनुभयो, नरमा उत्तम भएका नरोत्तम भगवानलाई पनि नमो नमः भन्नुभयो। साधु मुनयः साधु पृष्ठोहम भवद्भिर्लोक मङ्गलम यत्कृत कृष्ण सम्प्रश्नो येन आत्मा सुप्रसिद्धति। हे मुनेश्वरहरू, 88,000 ऋषिहरूलाई सम्बोधन गर्दै भन्नुहुन्छ सुतजी, हे मुनेश्वरहरू, हजुरले त अत्यन्त कल्याणकारी प्रश्न गर्नुभयो, जुन यो हजुरको कल्याणको लागि नभएर सम्पूर्ण मानव मात्रको कल्याणको प्रश्न गर्नुभयो। मानव मात्रको कल्याण केमा छ? ऋषिश्वरहरूले आफ्नो लागि कुनै प्रश्न गर्नु भएन। अब कलिको प्रवेश भइसक्यो पृथ्वीमा र मानिसको कल्याण कसरी हुन्छ? जुन बुद्धि पनि हीन, मति पनि हीन, अल्प आयुका हुन्छन्, त्यस्ता मानिसको कल्याण कसरी हुन्छ भनेर यो अत्यन्त सुप्रसिद्ध प्रश्न गर्नुभयो। मेरो आत्मा चाहिँ एकदमै खुसी भयो यो प्रश्न सुनेर भन्नुहुन्छ। सबै पुंसा परो धर्म यतो भक्ति र दुःख जे अहैतुक्य प्रतिहता यही आत्मा सुप्रसिद्धति। अहैतुक भक्ति, अहैतुकी भक्ति भनेको कुनै प्रयोजन बिनाको भक्ति गर्नु नै सबैको लागि कल्याणकारी छ। कुनै जुन काम्य कर्म गर्छौँ हामी, यो भगवान यो प्राप्त गरौँ भनेर काम्य कर्म गर्छौँ भने त्यो अहैतुकी भक्ति होइन। भगवानलाई हामी पूजा गर्छौँ, आराधना गर्छौँ र मलाई मुक्ति दिनुहोस् भगवान भन्छौँ भने त्यो पनि हाम्रो अहैतुकी भक्ति होइन। त्यसमा पनि हेतु रहेको भयो। मलाई मुक्तिको लागि मैले सेवा पूजा गरेँ, यो संसारमा नजन्मिन, दुःख नभोग्नको लागि मैले सेवा पूजा गरेँ, भगवानलाई त्यो इच्छा गरेर सेवा पूजा गरेँ भने त्यो पनि हैतुकी भक्ति भयो, अहैतुकी भक्ति भएन। त्यसैले भगवानको सेवा पूजा गर्दाखेरि
जहिले पनि अहैतुकी भक्ति, कुनै पनि प्रयोजन बिना सेवा पूजा गर्ने, भगवानमा प्रेत लगाउने, यस्तो गर्नुपर्दछ भन्नुहुन्छ। अध्यक्ष जे भगवान अध्यक्ष जे जस्तो नाश नाश नहुने भगवानलाई अधोक्ष जे पनि भनेर चिनिन्छ। त्यसरी गर्नुपर्छ। वासुदेवे भगवती भक्ति योग प्रयोजित जन यात्यासु वैराग्य ज्ञानम छ यदोहैतिकम। यदि हामीले अहैतुकी भक्ति गरेर भगवानमा मन लगाएर यदि भक्ति गर्यौं, कुनै प्रयोजन राखेनौं भने त्यो भक्तिबाट तुरुन्तै ज्ञान प्राप्त हुन्छ, भक्ति प्राप्त हुन्छ, भक्तिबाट ज्ञान हुन्छ र त्यो ज्ञानले वैराग्य उत्पन्न गराउँछ। यो संसारसँग लिप्त हुँदैन। संसारको कर्म गर्दै गर्दै पनि हामी यसबाट मुक्त रहन्छौँ, मुक्त रहन सक्छौँ भनेर यहाँ भन्नुहुन्छ। सर्म धर्म स्वनुष्ठित पुंसाम विश्वक्सेन कथासुय नोत्पादयत यदि रतिम श्रम एवै केवलम। यदि कसैले धर्म गरे भन्छ, घन्टौं घन्टा भगवानको अगाडि गएर सेवा पूजा गर्छ, तर उसको मन चाहिँ अन्तै छ, भगवानमा रति छैन, भगवानमा प्रेम लागेको छैन भने त्यो केवल श्रम मात्र हो, त्यसले भक्ति उत्पन्न गर्न सक्दैन भनेर यसरी भन्नुभएको छ। एवं सा प्रसन्न मनसो भगवत भक्ति योगतः भगवतत्व विज्ञानम मुक्त सङ्गस्य जायते। मुक्त सङ्ग भएर आफूसँग आफ्ना मेरो यो शरीरसँग जे सम्बन्धित छ, म र मेरो भन्ने कुराहरूसँगबाट मुक्त रहेर भगवानको भक्ति योग गरोस्। त्यसले चाहिँ विज्ञानम आफ्नो अनुभवले प्राप्त गरेको ज्ञानबाट भक्ति गरोस्। त्यसले चाहिँ विज्ञान पनि जागृत हुन्छ। कसरी भक्ति गर्नुपर्ने रहेछ, कसरी यो संसारमा चल्दै चल्दै पनि भगवत प्राप्त गर्न सकिने रहेछ भनेर त्यो चाहिँ उत्पत्ति हुन्छ। विद्यते हृदय ग्रन्थि छिन्दन्ते सर्वसंशया क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे। यदि त्यस्तो गर्यो भने के हुन्छ त, भित्रका जुन हाम्रा कुण्ठाहरू छन्, जुन ईर्ष्या द्वेष मोह यो क्रोध यस्ता लोभहरू जतिका त्यस्ता कुण्ठा गाँठा परेर बसेका छन्, ती सबै चाहिँ त्यहाँ चाहिँ छेदन हुन थाल्छ। विद्यते त्यहाँ गएर भेदन हुन थाल्दछ। हृदय ग्रन्थीहरू चाहिँ त्यहाँ गएर त्यो भगवानको भक्तिले त्यसलाई शुद्ध बनाउँदै जान्छ। छिन्दन्ते सर्व संशय। त्यसपछि हामीलाई त कतै भगवान पो छैनन् कि, कतै यो मैले भक्ति भनेर गर्दै गर्दा मैले गल्ती पो गरिरहेको छु कि, अरूले चाहिँ संसारका कुराहरू प्राप्त गरिसके, मैले त न भगवान प्राप्त गर्ने भएँ, मेरो त केवल शङ्का मात्र। यस्तो शङ्का गर्न थाल्यो, संशयात्मिका बुद्धि लिएर यो हो कि होइन भन्दै हामीले गर्न थाल्यो भने त्यसले हामीलाई भक्ति दिँदैन। त्यसैले भगवानको अहैतुकी भक्ति गरेर भगवानमा प्रीत लागिसकेपछि यो संशयहरू, यो हाम्रो जुन शङ्काका दृष्टिहरू छन्, यी सबै नाश भएर जान्छन्। क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे। यो के का कारणले हुन्छ त भन्दा जन्म जन्मान्तरको कर्मले गर्दाखेरि हामीलाई त्यो मति लागिरहेको हुन्छ। यदि भगवानमा भक्ति लागिसकेपछि हाम्रा ती पूर्वका हाम्रा जुन कर्महरू छन्, त्यसले उत्पन्न गरेका यी शङ्काहरू पनि हराएर जान्छन् र क्षीयन्ते चास्य कर्माणि, त्यसका दुष्ट कर्महरू नाश हुँदै जान्छन् र शुभ कर्महरू चाहिँ वृद्धि हुँदै जान्छन्। दृष्ट एवात्मनीश्वरे। यसरी भगवानको भक्ति अतो वै कवयो नित्यम भक्ति परामया मुदा वासुदेवे भगवती कुर्वत्यात्म प्रसिद्धनिम। त्यसले गर्दा भगवानको जब यसरी भक्ति गरिन्छ भने आत्मा शुद्ध हुन्छ, खुसी हुन्छ, आनन्दित प्राप्त हुन्छ। सप्तम रजस्तम इति प्रकृते गुणास्ते युक्तम परः पुरुष एकैयास्ते दत्ते इत्यादये हरिविरिञ्चि हरेति संज्ञा श्रेयांसि तत्र खलु सत्त्वतनर्णांसि। भगवानले 3टा रूप लिनुभएछ, सत्व रूप, रज रूप र तमो रूप। जुन सत्व रूपले पालन गर्नुहुन्छ, रज रूपले सृष्टि गर्नुहुन्छ, तमो गुण धारण गरेर संहार गर्नुहुन्छ। त्यो मध्ये रजगुण चाहिँ अब ब्रह्मको रूप लिनु भएको छ, तमो गुणले शिवको रूप लिनु भएको छ भने सत्व गुणले श्री विष्णु श्री हरिको रूप लिनु भएको छ। यसरी हामीले यी सबै भन्दा पनि सतम विशुद्धम क्षेमाय कल्पन्ते येन तानिह।
सत्वगुणलाई नै हामीले यदि धारण गरेर सत्वगुणलाई नै हामीले आराधना गरेर सेवा गऱ्यौँ भने यो नै मुक्तिको बाटो बन्दछ। मुमुक्षु भो घोर रूपान हितभूत पति नथ नारायण कला शान्ता भजन्ती हनुसुभ्य। त्यसैले भगवानको नारायणको यो शान्त रूपलाई नै हामीले भज्नु पर्दछ। रजस्तमः प्रकृतय धर्मशिला भजन्ती भए पितृभूता प्रजेशादिन श्रेयस्वरीय प्रजेक्षवः वासुदेव परामुख वेदा वासुदेव परामका वासुदेव परा योग वासुदेव परा क्रिया। वासुदेव नै वेद हो, वासुदेव नै यज्ञ हो, वासुदेव नै योगहरू हो। जुन हामीले योग गर्छौँ त्यो पनि वासुदेव नै हो। वासुदेव परा क्रिया, जुन हामीले क्रिया कर्म जुन गरिरहेका छौँ यो सबै भगवान नै हो भनेर हामीले गर्नुपर्छ। वासुदेव परम ज्ञानम वासुदेव परम तपः वासुदेव परो धर्म वासुदेव परागति। जो परम धर्म भनेर हामीले अलौकिकी धर्म गर्छौँ त्यो पनि वासुदेवकै वासुदेव नै हो। ज्ञान पनि वासुदेव, तप गर्नु पनि वासुदेव नै हो। त्यसैले यी सम्पूर्ण कर्महरू हामीले वासुदेव नै हो भनेर गर्दै गऱ्यौँ भने हामी चाहिँ अन्त प्रविष्ट आभाति विज्ञानेन विभ्रञ्जित यता ह्यावहितो ह्यस्ने दारु स्वेक स्वयोनिषु नानेव भाति विश्वात्मा भूतेषु च यथा पुमान् असो गुणमयर्भावैर्भूत सूक्ष्मेन्द्रियात्मभि स्वनिमुतेषु निर्विष्टो भुङ्क्ते गुणेषु तद्गुणान् भावयत्येष सत्त्वेन लोकालयो। यसरी भगवानको हामीले भगवानमा भक्ति लगाएर गऱ्यौँ भने हामी मुक्ति हुन सक्छौँ। यो उनी भए पनि कलियुगै भए पनि मानिसको कल्याण हुँदछ भनेर यहाँ भन्नुभएछ। धर्म से हापवर्ग से नाथोपाकल्पते। धर्म भनेको मैले ठ्याक्कै यति छोडेछु है, अलिकति यो बिचको छोडेर यता गएछु। यहाँ धर्म भनेको मुक्तिको लागि होइन, मैले भने धर्म गर्ने भनेको मुक्तिको लागि नभए के अरे यो कुनै प्राप्त गर्नको लागि नभएर मुक्तिको लागि हुनुपर्दछ। इन्द्रियहरूको प्रयोग चाहिँ आफ्नो मोज मस्तीको लागि नभएर केवल कर्म प्राप्तिको लागि सन्तान उत्पादनको लागि मात्रै हुनुपर्दछ। वदन्ति तत्त्वविद तत्त्वम यज्ञानमद्वयम्। तत्त्वविदहरूले तत्त्वको ज्ञान लिनु पर्दछ भनेर भनिएको छ। तत्त्व एउटै छ, पहिला तत्त्व बुझ्नु पर्दछ। तत्त्व एउटै छ, त्यही तत्त्वलाई ब्रह्मज्ञानीहरूले चाहिँ परब्रह्म भनेर चिन्छन्, योगीहरूले परमेश्वर भन्छन् र त्यसैलाई भक्तहरूले देवता भनेर चिन्छन्। तर त्यो तत्त्व एउटै हो। जसले योग गरेर बस्छ त्यसले पनि त्यही परब्रह्मलाई भजेको हुन्छ। जसले परमेश्वर भनेर निर्गुण सगुण तत्त्वलाई बुझ्छ, जसको गुण 3टा गुण हुन्छ, रजोगुण र सत्वगुण र तमोगुण 3टा गुण चाहिँ हुन्छ, जसको आकार देखिँदैन त्यसले परमेश्वर भनेर भन्छ। जसले चाहिँ भक्तहरू हुन्छन् तिनले चाहिँ एउटा स्वरूप साकारको रूपलाई चाहिँ भगवान भनेर भन्छ। तर त्यो तत्त्व एउटै हो। जस्तो एउटा दुधबाट मक्खन पनि बनाउन सकिन्छ, त्यसैबाट रसभरी पनि बनाउन सकिन्छ, त्यसैबाट मलाई पनि बनाउन सकिन्छ। जसलाई जे मनपर्छ, जे मिठो लाग्छ त्यही बनाएर खान्छन्। त्यस्तै हो भक्त भगवान पनि जसलाई जुन स्वरूपको आराधना गर्न मन लाग्छ त्यही स्वरूपको गरोस्, तर त्यसरी भक्ति गरोस्। यो भक्ति हुनको लागि के चाहिन्छ त भन्दा सत्सङ्ग चाहिन्छ। जसको भक्ति गएर लाग्दैन त्यसले सत्सङ्ग जाओस्, तीर्थाटन जाओस्, त्यहाँ भक्त सन्तहरूको दर्शन, उनीहरूको वचनामृतहरू श्रवण गरेर भक्तिमा लाग्दछ। पहिला भगवानको श्रोतव्य कृतितव्यश्च ध्येय पूज्यश्च नित्यदा यदनुध्यासिनः युक्ता कर्म ग्रन्थि निबन्धनम्। भगवानको पहिला श्रव्य भगवानको गुणानुवादहरू सुन्नुपर्छ र त्यो गुणानुवादहरू जब हामी सुन्न पाउँदैनौँ त्यो बेला आफूले भजन श्रवण के अरे आफूले भन्नुपर्छ, अरूलाई सुनाउनुपर्छ। जब सुन्ने गर्दै गरेपछि भगवान भक्ति त त्यसै जागेर आउँछ। अनि त्यसपछि ध्यान गर्ने, भगवानको नित्य पूजन गर्ने। यस्तो गर्नाले हाम्रा सम्पूर्ण यी ग्रन्थीहरू, जुन पाप ग्रन्थीहरू छन् भित्र, त्यो चाहिँ हराएर जान्छ। छिन्दन्ति कोविदास्तस्य को न कुर्यात् कथार्थिम्। यसको जब ग्रन्थीहरू भित्रका छिन्न भिन्न हुँदै गएपछि भगवानको कथामा कसलाई रति लाग्दैन र, कसलाई प्रीति लाग्दैन, कसलाई सुन्न मन लाग्दैन र भनेर भनिन्छ। नट प्रायेषु भद्रेषु नित्यं भागवत सेवया भगवत्युत्तम श्लोके भक्तिर्भवति नैष्टिकी। नैष्टिकी अनित्य
नित्य भक्ति लाग्दछ। नैष्ठिकी भक्ति भनेको नित्य निरन्तर लाग्ने भक्ति। यस्तो लाग्दछ, हे भद्राणी विधुनोति, अकल्याणहरू चाहिँ धोइएर जान्छन् र कल्याणहरूको चाहिँ वृद्धि हुँदै जान्छ। यसरी वर्णन गर्नुभयो। यो दोस्रो अध्यायमा ऋषिले यसरी वर्णन गर्नुभयो भन्दै आज अब त्यसपछि आयो तेस्रो अध्याय। तेस्रो अध्यायमा जुन सोध्नु भएको थियो भगवानका कति अवतारहरू भए, श्रेयको कुरा त भइहाल्यो र भन्नुभयो यो सम्पूर्ण ग्रन्थहरू, सम्पूर्ण शास्त्रहरूमा श्रेयकर शास्त्र कुन छ त भन्दा जुन भगवानको गुणानुवादले भरिएको महापुराण भागवत, श्रीमद् भागवत छ, त्यो नै सर्वोत्तम हो। किनभने अन्य अन्य शास्त्रमा विभिन्न कुरा यो गर त्यो गर भनेर भनिएको छ। त्यो कस्तो हो भने एउटा वृक्षमा विभिन्न हाँगा, पात, फल सबैलाई रस, जल त चाहिन्छ। तर त्यो सबैलाई हामीले हुर्काउनु पर्दाखेरि पातमा छुट्टै, फलमा छुट्टै, त्यो हाँगामा छुट्टै, यो पातमा छुट्टै, त्यसरी हामीले जल सेचन गर्नु पर्दैन। केवल भगवान श्रीहरि जसका सम्पूर्णका कारण हुनुहुन्छ, सृष्टि स्थिति संहारका, उहाँलाई नै हामीले भज्यौँ भने र त्यो रुखमा पनि यदि हामीले जरामा पानी हाल्यौँ भने त्यो सम्पूर्ण रुखलाई पानी सेचन भए जस्तै भगवान अध्यक्षको हामीले यदि भक्ति भाव गऱ्यौँ, श्रीमद् भागवत श्रवण गऱ्यौँ, भगवानमा भक्ति लाग्यो भने यी सम्पूर्ण कुराहरू आफै आपसे आप हराएर जान्छन्, भगवत प्राप्ति हुन्छ भन्नुभयो। यसरी भगवानको गुणानुवाद गाउँदै गाउँदै आजको लागि समयले बाटो काटिसक्यो। जय जय श्री राधे। राधे राधे, राधे कृष्ण राधे, गोविन्द गोविन्द गोपाला, मनरि मन मुरली मनोहर नन्दलाला, गोविन्द गोविन्द गोपाला, मुरली मनोहर नन्दलाला, राधे राधे, राधे कृष्ण राधे। श्रीमद् भागवत महापुराण की जय। भक्तजनहरू की जय। श्री कृष्ण चन्द्र भगवान की जय। आज की उत्सव की जय। जय जय श्री राधे। हरि हरि।